आज हामीसँग अनुसन्धानकर्ता फिसिङ क्याटमा पछिल्लो 1 दशक यता अनुसन्धान गरिरहनु भएको आदरणीय रमा मिश्रज्यू हुनुहुन्छ। उहाँलाई आफ्नो अनुभव र यो रिसर्चका सारा कथा व्यथाहरू सुनाइदिनुको लागि हामीले यो सानो एउटा अनुरोधसहित यो कार्यक्रम तय गरेका थियौँ। आदरणीय दिदी रमा मिश्रज्यूलाई अनम्युट गरेर कुरा गर्नु अनुरोध गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ दिदी? उपस्थित सबैजनालाई मेरो नमस्कार। सर्वप्रथम त आयोजक टिम जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अघि नै भन्नुभयो, भाइले जोड्नु भयो जस्तै पक्कै पनि यो चाहिँ नयाँ प्लेटफर्म हो। हामी रिसर्च गरेर रिसर्चको सेयरिङ त गरिराखेका हुन्छौँ होइन, तर चाहिँ रिसर्च गर्ने क्रममा आएको बाधा विघ्न, खुसी दुःख सबै कुराहरू सेयरिङ गर्ने प्लेटफर्म भनेको चाहिँ हामीले पाइराखेका पनि हुँदैनौँ र त्यो गर्नलाई भ्याइराखेको पनि हुँदैनौँ होइन। त्यो अभावमा चाहिँ त्यो चाहिँ मिसिङ भइरहेको हुन्छ। जहिले हिजो जति जुन रिक्वेस्ट गर्नुभयो, भाइले इन्भाइट गर्नुभयो होइन, त्यस पछाडि चाहिँ मलाई आफैलाई पनि मैले यो एङ्गलबाट सोचेको रहेनछु होइन। के फिल गरेँ भने मेरो आफ्नै स्टोरी क्रिएट गर्नको लागि मसँग डाटा छ कि छैन त भन्ने जस्तो भयो कि। जति पनि रिसर्चको डाटाहरू मसँग छ, तर चाहिँ आफ्नो स्टोरी क्रिएट गर्नको लागि जति पनि भिजुअल पिक्चरहरू भिडियोहरू हुनसक्थ्यो त्यसको चाहिँ अभाव हुन्छ कि भन्ने जस्तो चाहिँ मलाई भयो। र मैले चाहिँ सकभर आफ्नो ट्राई त गरेँ होइन। अब यो झन्डै 1 दशक लामो अवधिको भएछ होइन। त्यो कारणले गर्दा पनि ठ्याक्कै मलाई त्यो सबै कुरा भन्न त यो सर्ट टाइममा गाह्रो पनि हुन्छ, सम्भव पनि हुँदैन। र अलिकति आफूलाई टच भएका कुराहरू चाहिँ मैले सेयर गर्छु भनेर चाहिँ सोचेँ। अनि त्यही अनुसारको अलिकति तयारी गरेको छु मैले होइन। जोडजाड गरेर चाहिँ प्रेजेन्ट गर्न कोसिस गरेको छु। र सुरुवातमा त कति पनि पार्टिसिपेन्ट हुनुहुन्छ, यदि फिसिङ क्याटकै बारेमा डिटेल नेपालमा के भइरहेको छ, के हो त भन्ने जान्न इच्छुक हुनुहुन्छ भने पर्सि एउटा वेबिनार, एउटा मिटिङ छ होइन। आई विल लाइक टु इन्भाइट यु देयर इफ यु वान्ट रियली। अब म चाहिँ यता अर्कोतर्फ जान चाहे। यो फोटो हो प्राणीशास्त्र केन्द्रीय विभाग, जहाँ चाहिँ मैले मेरो मास्टर्स डिग्री हासिल गरेको हो। र यो फोटोमा चाहिँ हाम्रो ब्याचमा हामी 58 जना थियौँ। 58 जनाले चाहिँ डिग्री लिएका थियौँ मास्टर्समा। तर यो चाहिँ फेयरवेलको फोटो भएर हामी जति पनि उपस्थित थियौँ त्यति साथीहरू मात्रै छौँ यहाँ। र अघि प्रशान्तजीले भन्नुभयो यसमा चाहिँ मैले रिसर्च कहाँबाट अलिकति ब्याक कुरा गर्दा पनि भन्नुभएको थियो, कसरी सुरुवात भयो भन्ने कुरा। यो चाहिँ रुट लेभलबाट नै जानुपर्छ होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ कन्जर्भेसन भन्दा पनि रिसर्च भन्न रुचाउँछु यहाँनिर चाहिँ। म रिसर्च चाहिँ को पार्ट हो भनेको मेरो चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजीबाट नै केही हदसम्म त्यहीँबाट सुरु भएको हो भन्न चाहे। र त्यस पछाडि मेरो फर्स्ट अफिसियल ट्रेनिङ कहिले सुरु भएको थियो भन्दा यो चाहिँ इट गोज ब्याक टु 2011। र अलिकति यो फोटोमा डिस्क्राइब गर्छु। त्यो ट्रेनिङमा चाहिँ हामी को थियौँ भनेर म डिस्क्राइब गर्छु। त्यो ट्रेनिङमा चाहिँ यो सबैजना चाहिँ ग्रिफिथ युनिभर्सिटी अस्ट्रेलियाबाट आउनु भएको थियो। र उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ र उहाँ चाहिँ प्रोफेसरको मिसेस हुनुहुन्छ। र उहाँको 2टा छोरीहरू एराउन्ड 4 and 6 इयर्सको हुनुहुन्थ्यो। उहाँहरू पनि पार्टिसिपेन्ट हुनुहुन्थ्यो। एभ्री इयर सायद मलाई ठ्याक्कै थाहा भएन 4-5 वर्षसम्म कन्टिन्यू उहाँहरूले चाहिँ लङ टर्म इकोलोजिकल रिसर्च भनेर चाहिँ नेपालमा तराईमा प्लस चाहिँ माथि माउन्टेन एरियामा पनि गर्नुभयो। मैले चाहिँ तराई एरियामा सहभागी हुने मौका पाएको थिएँ। र त्यो इभेन्टमा चाहिँ अलिकति मलाई इन्सपिरेसन मिलेको कुराहरू जोड्न चाहेँ है। उहाँ चाहिँ प्रोफेसर हुनुहुन्थ्यो, उहाँको मिसेस हुनुहुन्थ्यो, 2टा बच्चाहरू हुनुहुन्थ्यो। यो बच्चाहरूको अस्ट्रेलियामा क्लास हुन्थ्यो र उहाँले चाहिँ क्लास छोडेर लिएर आउनुहुन्थ्यो होइन। झन्डै 1 महिना जस्तो उहाँहरू नेपाल बस्नुहुन्थ्यो, एभ्री इयर आउनुहुन्थ्यो। र बच्चाहरूले चाहिँ उहाँको ममले केयर गर्नुहुन्थ्यो। र इभन यो सानो बच्चाहरू पनि फिल्डमा कहिलेकाहीँ इङ्गेज भइरहेको हुन्थ्यो। उहाँहरूलाई त्यो केयर थिएन, त्यो मतलबै थिएन क्या। कस्तो भने एकदमै पुरै लाइफ नै चाहिँ कन्जर्भेसनमा समर्पित गरेको जस्तो लाग्थ्यो क्या मलाई। त्यो लेभलको सेक्रिफाइस गर्नुभएको थियो। र म चाहिँ यहाँनिर छु। म फेरि ब्याक हुन्छु। र त्यो ट्रेनलाई प्रोफेसरले भन्नुभयो प्रपोजल बनाऊ भन्नुभयो। अनि प्रपोजल बनाऊ भन्नुभयो। प्रोफेसरसँग त धेरै टाइम पनि हुँदैन, उहाँले अर्डर दिनुभयो। अब मैले के गर्नु त भन्दाखेरि मैले त्यसपछि मेरो आदरणीय दाजु सञ्जन थापा हुनुहुन्छ, उहाँसँग चाहिँ
कुरा गरेँ, दाइ केमा चाहिँ प्रपोजल बनाउन हुन्छ होला, केमा रिसर्च गर्न हुन्छ होला। उहाँले यस्तो भन्नुभयो कि प्रपोजल बनाऊ, त्यस पछाडि त्यसमा नै थेसिस गर भन्नुभयो। त्यसपछि उहाँले 2-3टा अप्सन दिनुभयो। एउटा कुरा के रियल हो भने उहाँले दिएको अप्सनमा 2-3टामा मलाई याद छैन अरू के दिनुभयो। र एउटा कुरा याद छ, अटर भन्नुभएको थियो। मलाई चाहिँ पक्कै पनि हो, अलिकति चारिस्मेटिक एनिमल्स होइन, अलिक देख्दाखेरि राम्रो देखिने एनिमल्सहरूमा चाहिँ जाँदो लालायित भएँ होला सायद म त्यो बेला। त्यस पछाडि मैले अटरलाई नै चाहिँ हुन्छ म अटरमा नै बनाउँछु भने त्यस पछाडि मैले त्यसपछि उहाँबाट त्यो हिन्ट लिए पछाडि मैले हेम कटुवाल दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ मैले फोन गरेर सोधेँ। बेलुकाको टाइम भएको थियो। फोन गरेर दाइ प्रपोजल लेख्ने भन्नुभएको छ, म अटरमा लेख्दैछु, मैले के गर्नुपर्छ, प्रपोजलको फर्मेट के हुन्छ, अनि कस्तो के कुराहरू चाहिँ छुटाउन हुँदैन प्रपोजलमा भन्ने हिन्ट उहाँबाट पाएको थिएँ होइन। त्यस पछाडि मैले चाहिँ कनिकुथी एउटा प्रपोजल डेभलप गरेर अनि त्यसको 2 दिनपछि मेरो प्रोफेसरलाई मैले देखाएर त्यस पछाडि म त्यो फिल्डमा आएको थिएँ, पिपी बायो फिल्डमा अटेन्ड गर्न आएको थिएँ। र के थियो भने मसँग पिपी बायो टिममा ट्रेनिङमा आउनु अगाडि मसँग एउटा अटरको लागि म अब थेसिस गर्छु, पिपी बायो ट्रेनिङ सकिएपछि अटरमा म रिसर्च गर्छु भनेर एउटा रेडिमेड प्रपोजल थियो। अनि त्यस पछाडि मैले चाहिँ त्यहाँ के गरेँ त, पिपी बायो ट्रेनिङमा के गरेँ भन्दाखेरि हामीले त्यहाँ चाहिँ ट्रेनिङमा पाएको कुरो, लर्न गरेको कुरो भनेको क्यामेरा ट्र्यापिङ मेथड सिक्यौँ। त्यस पछाडि स्मल म्यामल्स जस्तै ऱ्याट, श्र्युजहरूलाई कसरी ट्र्याप गर्ने, अनि त्यस पछाडि रेप्टाइल्सहरू, सानो रेप्टाइल्सहरू, एन्ट्सहरूलाई, इन्सेक्टहरूलाई कसरी ट्र्याप गर्ने भन्ने खालको, अनि बर्ड काउन्टिङ मेथडहरू। र मोस्ट इम्पोर्टेन्ट के थियो मलाई भने चाहिँ जहिले पनि आइसकेपछि एउटा इन्स्टिट्युट एरियामा काम गर्दाखेरि त्यहीँ गएर फिल्डमा पहिला भनेको हामीले एमएससी फर्स्ट इयरमा पनि हामीले त प्र्याक्टिकल त गऱ्यौँ, तर कस्तो भने डिपार्टमेन्टको होइन, सेन्ट्रल डिपार्टमेन्ट जियोलोजीको वरिपरिको गार्डनमा चाहिँ कुनै एउटा ट्र्याप फालेर होइन त्यसमा चाहिँ गरेको रिसर्च र हामीले इन्स्टिट्युट एरियामा गएर गरेको रिसर्चमा चाहिँ एकदम भिन्नता हुँदो रहेछ होइन। त्यहाँ चाहिँ कस्तो भने डिफ्रेन्ट किसिमको थ्रेडहरू पनि हुन्छ जस्तो भन्ने रियलाइज भयो। र यो चाहिँ फोटो सेयर गर्न चाहेँ मैले। यहाँ चाहिँ एउटा इलियट ट्र्याप लिनुभएको छ, यो चाहिँ सानो मुसाहरूको लागि भनेर राखिएको ट्र्याप थियो। हामी प्रत्येक दिन ट्र्याप राख्थ्यौँ अनि भोलिपल्ट सफा गर्न जान्थ्यौँ। र हाम्रो चाहिँ बिचबिचमा ट्रेनिङको बिचमा चाहिँ कहिलेकाहीँ घुमाउन एक्सकर्सन भनेर लानुहुन्थ्यो र कसारा लानुभएको थियो। एकजना कलिग्ससँग चाहिँ यो चाहिँ कसारामा राइनो बेबीसँग खिचेको फोटो हो। र यो फोटो चाहिँ हाम्रो उहाँ हुनुहुन्छ जुलोजी डिपार्टबाट मसँग त्यति बेला आउनुभएको साथी, र उहाँ चाहिँ स्कर भन्ने साइन्टिस्ट हुनुहुन्छ, र उहाँ हाम्रो टेक्निसियन दाजु हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, र अरू चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ। र मैले यहाँ चाहिँ यो स्लाइड किन देखाएँ भने एप्रिसिएसन अलवेज डज म्याटर्स। के कुरामा भने जस्तो कि मेरो लागि फर्स्ट एक्सपिरियन्स थियो होइन। त्यस पछाडि त्यहाँ चाहिँ के हुन्थ्यो भने हरेक दिन फिल्डमा काम हुन्थ्यो, अनि बेलुका आएर त्यस पछाडि फिल्डको बारेमा अपडेट गर्ने, एउटा सानो क्लास लिने, त्यस्तो खालको हुन्थ्यो। अनि त्यस पछाडि प्रोफेसर मार्कले चाहिँ एकचोटि ठुलो मास थियो, हामी चाहिँ त्यति बेला टिएनसी बिसिसी सौरामाले होस्ट गरिरहेको अवस्था थियो। त्यो होस्ट गर्दा लजिस्टिक सपोर्ट त्यो गर्दाखेरि हामी यहीँ नै आएर यहीँको हलमा चाहिँ सपोर्ट गर्थ्यौँ होइन। अनि त्यस पछाडि त्यो ठुलो मासमा चाहिँ उहाँले एकदम राम्रोसँग एप्रिसिएट गर्नुभएको थियो होइन। र त्यस पछाडि मेरो लाइफमा चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो क्या, कस्तो भने ओके म चाहिँ साँच्चै मैले किन राम्रो गर्न सकेँ त, मैले मैले फिल्ड वर्कलाई इन्जोय गरिरहेको रहेछु भने जस्तो त्यो भयो क्या। त्यसले चाहिँ त्यो एउटा उहाँको लागि सानो कुरा थियो, तर त्यसले चाहिँ मलाई चाहिँ एकदम हुन्छ नि इन्सपायर गर्यो भन्न चाहन्छु म चाहिँ यो स्लाइड चाहिँ। त्यही भएर हामीले कतिले गरिरहेको हुन्छौँ, कतिले सक्छौँ, कतिले सक्दैनौँ होइन। कति ट्राई गर्दै पनि सम्भव हुँदैन कतिपय अवस्थामा। तर के हुँदो रहेछ भने जसले जति गर्छ त्यसले एप्रिसिएट गर्दाखेरि कुन बेला गएर त्यसले हुन्छ नि इन्सपायर भइरहेको हुन्छ भन्ने कुरो चाहिँ त्यो लिने मान्छेले मात्रै फिल गर्ने कुरा हो होइन। त्यो चाहिँ मैले त्यही भएर राखेको। र यसमा चाहिँ अघि नै मैले हाम्रो आदरणीय सञ्जन दाजु र हेम दाजुको कुरालाई चाहिँ किन जोडेको थिएँ भन्दाखेरि अब यहाँ प्रोजेक्टको कुरा छ होइन। अब माई फर्स्ट लिडिङ प्रोजेक्ट अन फिसिङ क्याट भनेर आयो कि मसँग थियो अटरको प्रोजेक्ट, अटरको डिजाइन थियो होइन, प्रपोजल थियो। त्यस पछाडि यहाँ दाजु हुनुहुन्छ हाम्रो एकदम पुरानो एनटिएनसीको एकदम पुरानो प्राविधिक टेक्निसियन, अहिले उहाँ रिटायर भइसक्नु भएको छ, हर्कमन लामा हुनुहुन्छ। अनि उहाँसँग चाहिँ मैले चाहिँ के गरेँ भने त्यो मेरो
जुन चाहिँ प्रपोजल थियो त्यो प्रपोजलमा म चाहिँ अडिक भइरहेँ। मलाई प्रोफेसरले चाहिँ तिमीले रिसर्चको बारेमा सोचिरहेछौ नि भनेर भन्नुभएको थियो यहाँ हुँदा। त्यस पछाडि मैले चाहिँ अब कोसँग सल्लाह गर्ने त होइन। त्यसपछि हामीसँग फिल्डमा जो जानुभएको छ अनि त्यसपछि मैले बुझेँ कि टेक्निसियनहरूलाई नै बढी थाहा हुन्छ होइन, फिल्डमा जति जसले काम गर्नुभएको छ उहाँलाई थाहा हुन्छ। त्यस पछाडि मैले उहाँसँग कुरा गरेँ होइन, हाम्रो हर्कमान दाजुसँग कुरा गरेँ, दाइ मैले चाहिँ अर्डरको प्रपोजल छ, अर्डरमा मैले रिसर्च गर्न चाहेको कति खर्च कति लाग्छ होला, मलाई कस्ट कति लाग्छ होला, किनकि म स्टुडेन्ट थिएँ होइन, भर्खर फर्स्ट इयर पढेर सेकेन्ड इयरको चाहिँ हाम्रो क्लास सुरु भइरहेको थियो। अनि त्यही टाइम जुझ्न गएको थियो, म चाहिँ यहाँ चाहिँ फिल्डमा आएको थिएँ। अनि त्यस पछाडि उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ 1.5 लाखदेखि माथि 5 लाखसम्म भयो भने हुन्छ भन्नुभयो कि उहाँले त्यसरी आइडिया दिनुभयो। किनभने उहाँले अर्को पनि के भन्नुभयो भने 15 वर्षभन्दा माथि अगाडि चाहिँ अटर यतै वरिपरि देखिन्थ्यो, अहिले हामीले 15-20 वर्ष भयो हामीले देखेको छैन होइन, त्यही भएर अलिकति इफोर्ट बढी लगाउनु पर्छ, त्यही भएर पैसा पनि बढी लाग्छ भन्नुभयो। त्यस पछाडि मैले चाहिँ अब के गर्नु त भ्याक, मलाई त आइडिया पनि थिएन, अब प्रोजेक्ट कहाँबाट ल्याउने त होइन, प्रोजेक्ट ल्याउने बारे पनि मलाई धेरै थाहा थिएन। अनि प्रपोजल त बल्ल बल्ल मैले रेडी गरेको थिएँ भने, अनि अब मैले सोचेँ ओहो अब यसमा मैले अलि दिन त म अटरै भनेर बसेँ, त्यो ट्रेनिङको आधा आधी झन्डै लास्टसम्म पनि अटरै भनेर बसिराखेको थिएँ। तर त्यही टाइममा बस्दै जाँदा के भयो भने त्यो म झन्डै 20-21 दिन बसेँ त्यो बेला। र त्यो टाइममा लास्टमा के भयो भने एनटिएनसी बिसिसीमा फिसिङ क्याटको प्रोजेक्ट रहेछ होइन। अनि त्यति बेला एउटा स्टुडेन्ट भलिन्टियरको रूपमा चाहिँ उहाँहरूले खोजिरहनु भएको। अनि कस्तो खालको कन्ट्र्याक्ट भने मैले चाहिँ डाटा युज गर्ने, उहाँको लागि चाहिँ काम हुनुपर्ने, मैले फिल्डमा लिड गर्नुपर्ने भनेपछि मेरो लागि त त्यो यसो सोचेँ पहिला, ओहो अटर भनिराखेको थिएँ। मलाई अटरमा अलिकति माया लागिसकेको थियो, किनभने के हुँदो रहेछ भने इन्ट्रेस्ट भन्ने कुरा पनि केही कुरा जानेपछि बल्ल इन्ट्रेस्ट हुँदो रहेछ, केही कुरा थाहै छैन भने इन्ट्रेस्टै हुँदैन। अगाडि सञ्चन दाजुले अटरको बारेमा रिसर्च गर बहिनी भनेर भन्नु अगाडिसम्म चाहिँ मलाई थाहा पनि थिएन होइन। अटर मलाई सुनेको थिएँ तर अटर सम्बन्धी मैले खोजी गरिनँ, मैले रिभ्यू गरिनँ, त्यो भएर मलाई भएन। तर अलिकति मेहनत गरिसके भएर अटरमै गर्न पाए हुन्थ्यो भन्ने थियो, त्यही भएर अलिकति त दुविधामै थिएँ। पछि हाम्रो जुन प्रोफेसर हुनुहुन्थ्यो जिन मार्कले, उहाँले चाहिँ उसले फिल्डमा राम्रो गरेको छ भन्ने एक्नोलेज पनि उहाँले गरिदिनु भयो। अनि त्यसले गर्दाखेरि मलाई डाइरेक्टली यहाँको जुन कन्ट्र्याक्ट म बिसिसीमै बसेको हिसाबले फिसिङ क्याटमा प्रोजेक्ट छ गर्नुहुन्छ त भन्ने भयो। त्यस पछाडि त्यो त्यति बेला हिट भयो अनि मैले चाहिँ त्यति बेला ल म सोध्छु भने मैले त्यति बेला तत्काल रेस्पोन्स पनि दिइहालिनँ होइन। तर बिस्तारै सोचेँ अनि ओहो ग्रान्ट ल्याउन पनि सकिँदैन, यति चाहिन्छ, फेरि डाटा भएन भने मैले थेसिस के बुझाउँछु, त्यो टाइपको कुराले गर्दा अनि मैले लास्टमा ओके फाइनल्ली के भनेर चित्त बुझायो भने फिसिङ क्याट पनि त वेटल्यान्ड स्पेसिस नै हो नि त। त्यसपछि मैले फिसिङ क्याटको बारेमा रिसर्च गर्न थालेँ, मतलब मैले चाहिँ रिभ्यूहरू गर्न थालेँ, पेपरहरू अलिकति जति पनि थोरै पब्लिस भएका पेपरहरू हेर्न थालेँ। अनि त्यस पछाडि मलाई फेरि फिसिङ क्याट कस्तो भने ओ फिसिङ क्याट पनि त राम्रो रहेछ नि भने जस्तो आउँदै गएर त्यो टाइमबाट चाहिँ मेरो सुरुको प्रोजेक्ट जुन मैले फिल्डमा लिड गरेको भने त्यो फिसिङ क्याट प्रोजेक्ट थियो। र यो फोटोमा हाम्रो हर्कमान दाजु हुनुहुन्छ। लक्किली मैले उहाँसँगै काम गर्ने मौका पाएँ होइन। कुनै ब्लकमा चाहिँ हाम्रो त्यति बेला झन्डै हामीले 2 देखि 3 महिना जस्तो फिल्ड गरेका थियौँ होइन। कहिले स्टेसनमा ब्याक हुने, कहिले चाहिँ फिल्डमा बस्ने गरेर हामीलाई झन्डै 3 महिना जस्तो टाइम लागेको थियो त्यो टाइममा। अनि त्यो कुनै बेला मैले उहाँसँग नि मौका पाएको थिएँ। र यो चाहिँ टाइगर टप्स यतापट्टि पर्छ, यता रेयु रिभरमा चाहिँ क्रस गरेर हामीले चाहिँ हेबिट्याट हेरिराखेको, क्यामेरा सेट गरिसके पछाडि चेक गरिसकेपछि गरेको फोटो हो। र यसमा चाहिँ कस्तो छ भने म चाहिँ यो रेयु रिभरै क्रस गर्दाको यति बेला चाहिँ मसँग अर्कै भाइ हुनुहुन्थ्यो। फेरि यो चाहिँ क्यामेरा उठाइसकेपछिको रहेछ। हामीले क्यामेरा उठाउँदै जाने क्रममा चाहिँ यहाँ जुत्ता चाहिँ खुर्पा घाँस काट्नुपर्छ त्यो क्यामेरा राख्ने बेलामा। अनि त्यो जुत्ता पानले भिज्छ भनेर जुत्ता चाहिँ हातमा राखेर क्यामेराहरू झुन्डाउँदै, अनि पछाडि ब्याग छ। त्यति बेला हाम्रो क्यामेराको साइज ठुलो हुन्थ्यो, अहिले क्यामेराको साइज सानो छ होइन, त्यही भएर अहिले कम्फर्ट छ। त्यति बेलाको हेभी क्यामेरा हुन्थ्यो र पछाडि ब्यागमा अट्यो नअटेको चाहिँ मैले यसरी डोरी लगाएर झुन्डाएको फोटो हो यो चाहिँ। र अघि जोडिहाल्नुभयो अब कन्डक्टिङ वाइल्ड लाइफ रिसर्च इन इन्स्टिट्युट हेबिट्याट, के अरे रिसर्च गर्ने बेलामा के समस्या हुन्छ त भन्दाखेरि समस्या चाहिँ टेक्निकसँग जोडिएर आउँछ होइन। अब फेरि मैले यहाँ चाहिँ क्यामेरा ट्र्यापिङको कुरा गरिरहेको हुन्छु, त्यो गर्दाखेरि भाइ बहिनीहरू नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, रिसर्च भनेको क्यामेरा ट्र्यापिङ भनेर बुझ्नु होला, त्यो भ्रममा नपर्नुहोस् होइन। क्यामेरा ट्र्यापिङ जस्ट एउटा मेथड हो होइन, धेरै टेक्निकहरू हुन्छ रिसर्च गर्न, कति कन्ट्रोल मेथडहरू लगाएको हुन्छ होइन। त्यो खालको चाहिँ हाम्रोमा छैन। हाम्रोमा के छ भने हाम्रो कन्टेक्स्टमा हेर्नु पर्दाखेरि रिसर्च ग्याप धेरै ठाउँमा छ र क्यामेरा ट्र्यापिङ सिम्पल
मेथड हो, सिम्पल मेथड हो तर गाह्रो मेथड हो, त्यसरी भन्न चाहन्छु म। र त्यो सिम्पल मेथडबाट हुने कामहरू पनि ग्यापिङ छ, कामै धेरै भइसकेका छैन र हामी अझै त्यसमै पनि मात्रै अनि अल्झिराखेका छौँ जस्तो लाग्छ। र जुन फेरि आवश्यक पनि छ कि हामीलाई कति त एनिमलको प्रेसेन्स एब्सेन्स थाहा छैन, पपुलेसन थाहा छैन। अनि त्यस पछाडि क्यामेरा ट्र्यापिङ भनेको जेनरली मैले आफ्नो परिचयमा चाहिँ के भन्न चाहन्छु भने अहिले आएर म चाहिँ एउटा स्मल कार्निभोर लभर हो होइन। त्यसमा चाहिँ म चाहिँ स्मल क्याट्समा काम गर्न रुचाउँछु। बिस्तारै मैले भनिहालेँ, अटरमा मैले जम्मा 3 दिन मेहनत गरेर एउटा प्रपोजल बनाउँदा मलाई अटर मन परेको थियो भने फिसिङ क्याटमा मैले काम गरेको 10 वर्ष भयो, अब मैले त्यसलाई कति मन पराउन थालेँ होला त भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि अब सँगसँगै आएका सिम्प्याट्रिक कार्निभोरहरूमा मैले त्यसको हेरिराखेको छु होइन। त्यही भएर चाहिँ अहिले मेरो चाहिँ आफ्नो एम भनेको, फ्युचर प्लान भनेको पनि मैले चाहिँ स्मल कार्निभोर अझ फोकस भनेको स्मल क्याट्समा नै गर्छु भन्ने मेरो प्लान छ। र यसमा चाहिँ कस्तो हुन्छ त भने डिफ्रेन्ट किसिमको डिफिकल्टिज हुन्छ क्या। जति पनि समस्याहरू हुन्छ एउटै खालको समस्या हुँदैन। जस्तो इन्स्टिट्युट कन्जर्भेसन भनेको पार्कभित्र नि हुनसक्छ, बफर जोन एरियामा नि हुनसक्छ, जहाँ चाहिँ एनिमलको रियल नेचुरल हेबिट्याट छ। त्यो हेबिट्याटमा हुने समस्या र अनि हामी कम्युनिटीमा गएर गर्ने समस्यामा फरक हुन्छ। त्यो चाहिँ यहाँ चाहिँ मैले चाहिँ के डिस्कस गर्न चाहेँ भने डिफिकल्टिज इन इन्स्टिट्युट हेबिट्याट्स बिकज अफ एनिमल्स भन्नु मतलब वाइल्ड एनिमल्स को कारणले कस्तो हुन्छ त भन्दा फाइन्डिङ वाइल्ड लाइफ एन्ड सेफ्टी कन्सर्न फर्स्ट कुरो। जस्तो कि यसमा मैले इक्जाम्पल जोड्न चाहेँ। जस्तो कि हात्तीको ट्र्याकिङ गर्नुपर्ने छ होइन। हात्तीको फेकल स्याम्पल कलेक्सन गरिन्छ, गर्नको लागि चाहिँ हात्तीको जेनेटिक सर्वे गर्न पर्यो। हात्तीको स्याम्पल लिन कलेक्सन गर्न पर्यो भने जेनेटिक स्टडी गर्न डिएनए, राम्रो डिएनए निकाल्नको लागि हामीले चाहिँ अब फ्रेस जुन त्यो फेकस हुन्छ फ्रेस दिशालाई खोज्दै हिँड्नुपर्छ। त्यो फ्रेस दिशालाई खोज्दै हिँड्दाखेरि के हुन्छ त भन्दाखेरि जबसम्म भेटिँदैन अप्ठ्यारो, हामीलाई स्याम्पल भएन। अनि जब भेटिन्छ हात्ती नजिकै भेटिने चान्स हुन्छ र हात्ती खोज्दै जाँदा हात्ती नभेटिँदा एउटा अप्ठ्यारो, हात्ती भेटियो अब कसरी बच्ने भन्ने अप्ठ्यारो हुन्छ होइन। त्यो जहिले पनि रहन्छ बिकज अफ एनिमल्स भयो। र अर्को मेरो पनि डिफ्रेन्ट स्टोरिजहरू छन् है। यो मैले माथिको चाहिँ के भने यो जेनरलाइज गरेर भनेको, यो जो कोहीलाई पनि रिसर्च गर्नेलाई चाहिँ पढ्न सक्ने समस्या हो। र मेरो आफ्नो एक्सपिरियन्स इन एनिमल इन्काउन्टरसँगको केही चाहिँ मैले धेरै छ, मैले अहिले जति पनि सम्झेँ त्यो चाहिँ यहाँ जोड्न चाहेको होइन मात्रै हो, थोरै चाहिँ म सेयर गर्छु। जस्तो के थियो भने नमुना कम्युनिटी फरेस्ट नवलपरासीमा चाहिँ हामीले क्यामेरा ट्र्याप गर्दै थियौँ। त्यहाँ चाहिँ खैर फरेस्ट छ होइन। त्यो खैर भनेर नि मैले चिनेको थिइनँ, अमलाको पात जस्तो लाग्ने, अमला जस्तो लाग्थ्यो सुरुमा त, अनि पछि चिने। अनि त्यो चाहिँ एउटा ठुलो सिसाको रुख थियो, अरू सबै खैरको बोटहरू थियो। अनि अचानक दुईवटा राइनो जुत्दै आयो। अनि जुधेको बेलामा एनिमल जुधेको बेलामा थ्रेट नै हुन्छ। अनि त्यो दिन चाहिँ हामी सुरुमा क्यामेरा राख्न गएको भएर हामी 3-4 जना थियौँ होइन। जहिले पनि क्यामेरा राख्न जाने बेलामा चाहिँ छिटो हुन्छ, सबैले कसैले के काम गर्ने कसैले के काम गर्ने डिभिजन हुने भएर छिटो हुने भएर हामी चाहिँ अब 3-4 जना नै हुन्थ्यौँ। र पछि चेक गर्ने जानामा चाहिँ प्राय जङ्गलभित्र एक्लै नजाने भनेर 2 जना चाहिँ रेगुलर हुन्थ्यौँ होइन। अनि त्यस पछाडि 3-4 जना थियौँ हामी। 2टा गैडाहरू जुत्दै आयो। अनि त्यस पछाडि म त त्यो एक्सपिरियन्स नभइसक्दाको टाइमको कुरा है यो चाहिँ। अनि त्यस पछाडि अब के गर्ने त भन्दाखेरि त्यहाँ जुन टेक्निसियन दाजु हुनुहुन्थ्यो उहाँले चाहिँ लाइन लाएर बस्ने भन्नुभयो। ठुलो सिसाउको रुख थियो, अब खैरघारी पुरै काँडै चढ्नै मिल्दैन, त्यो सम्भवै हुँदैन खैरको रुखमा चढ्न। त्यस पछाडि एउटा ठुलो सिसाउको रुख मात्रै थियो। अनि सिसाउको रुखको पछाडि लस्कर लाएर बस्यौँ हामी, 1 बाई 1 अर्को गरेर। गैडा यताबाट घुमेर आयो, यतापट्टि लाग्ने, यतापट्टि गयो, यताबाट लाग्ने भन्ने उहाँले टेक्निक दिनुभयो बिस्तारै। अनि फेरि साउती मारेर भन्नुभएको थियो, बोल्न नि हुने थिएन। गैडा एकदम क्लोज आयो, जस्तै झन्डै 10 मिटर जस्तो क्लोज आइसक्यो। अनि अब आउँछ के ल कसैलाई त भ्याउने हो भइरहेको थियो हामीलाई। अनि त्यतिकैमा अब चाहिँ हामी साइलेन्स बसेर हुँदैन, अब हामीले प्रतिकार गर्नुपर्छ भन्ने टेक्निक लगाउनु भयो। त्यस पछाडि हामीले त्यो हातमा भएको सानो झार भाँचेर हातमा लिइराखेको, अनि कसैसँग भएको लौरो कसँग खुर्काएको सबै लिएर चाहिँ त्यो जुन त्यो सिसाउकै रुख छ त्यसमै ठोके पछाडि एकछिनपछि त्यो फर्क्यो। त्यसपछि अलिकति रिलिफ फिल भएको थियो। र अर्को घटना पनि छ राइनोसँगै रिलेटेड। हामी यो वाइल्ड लाइफ एकदम डेन्सिटी राम्रो भएको फिल्डमा काम गर्नु पर्दाखेरि चाहिँ यो एकदम नर्मल कुरा हो, इन्काउन्टर भइरहेको छ। अनि त्यस पछाडि एउटा चाहिँ कस्तो थियो भने एकदम ठुलो
मसँग एकजना प्राविधिक भाइ हुनुहुन्थ्यो त्यो बेला। हामी चाहिँ सुकिबार भन्ने एरियाबाट छिरेका थियौँ, जुन चाहिँ एकदम राम्रो हेबिट्याट हो। एकचोटिमा राइनो पनि 10-15वटा राइनो एकैचोटि देखेका छौँ हामीले त्यो एरियाको लेक्सहरूमा। र अनि फिसिङ क्याटलाई नै टार्गेट गरेको स्टडी थियो। अनि वेटल्यान्ड खोज्दै जाने, अनि दिउँसोको टाइम गर्मीको टाइममा चाहिँ वेटल्यान्डमा टाइगरहरू पनि रेस्टिङ गरेको हुनसक्छ भन्ने हुने। अनि त्यस्तो पनि हुन्थ्यो। अनि तर कस्तो भने त्यहाँ मान्छे हिँड्ने बाटो हुँदैन जङ्गलभित्र, त्यहाँ चाहिँ एनिमलको बाटो हुन्छ। एनिमलको बाटोलाई चाहिँ हामी बाटो बनाएर हिँडिरहेका हुन्छौँ। अनि दुईजना भाइ र म हिँडिराखेका थियौँ। भाइ अगाडिपट्टि हुनुहुन्थ्यो, म पछाडिपट्टि हुन्थ्यो। दुईवटा गैडा जुध्यो, दुईवटा गैडा बुझ्दैको साउन्ड आयो। अब आफू हिँड्यो बोल्यो भने त कहाँ कुन डिरेक्सनबाट आयो हामीलाई थाहा हुँदैन। अनि त्यस पछाडि हामीले साउथी हातको साइन लगाएर हामी जहाँ छौँ त्यहीँ बसौँ भन्यौँ। हाम्रो दुईजनाको बिचमा त्यस्तै 2 मिटर जति डिस्टेन्स थियो होला। भाइ अगाडि उभिनु भयो, म पछाडि उभिएँ। अनि यस्तो स्टिल उभियौँ, हामीले सास पनि रियरली लिइरहेको थियौँ होला। त्यस पछाडि एकछिनपछि होइन नजिक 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 साउन्ड आयो। अब म भठामबाट उनिएर जान्छ कि अर्को भाइबाट उनिएर जान्छ कि साउन्ड त नजिक आयो भन्दा भन्दै त्यो भाइको र मेरो बिचबाट गयो क्या दुईवटा गैडाहरू। ठ्याक्कै धन्नै टच मात्रै भएन जस्तो भयो क्या। त्यो बिचमा चाहिँ गैडा क्रस हुने बाटो मात्रै थियो क्या। अनि त्यसरी पनि गयो। अनि त्यो बेला चाहिँ ओ ल क्रस भयो भन्ने भयो क्या। त्यो कस्तो हुन्छ भने फिल्डमा डराउने टाइम भन्दा पनि कसरी चाहिँ ओहो सेफ आफू कसरी हुनेतिर ध्यान जान्छ। अनि जब त्यो घटना घटिसक्छ त्यस पछाडि रमाइलो डर अनि एकैचोटि लाग्छ क्या। अनि अर्को एउटा चाहिँ यहाँ फिडिङ टाइगर भनेर राखेको छु मैले। फिडिङ टाइगरको स्टोरी अझ रमाइलो छ। र जुन मसँग प्राविधिक भाइ हुनुहुन्थ्यो उहाँ चाहिँ धेरै एक्सपिरियन्स भएको हुनुहुन्थेन, म झनै एक्सपिरियन्स कम भएको मान्छे। त्यस पछाडि हामी क्यामेरा अघिल्लो दिन राखेर 2-3 दिनपछि चेक गर्न जाने क्रममा चाहिँ एलिफेन्ट टल ग्रासभित्रै जानुपर्ने थियो। जहाँ हामीले क्यामेरा राख्यौँ त्यहाँ टाइगरको पग मार्क्सहरू थियो। अलिकति यतापट्टि दुईवटा ठुल्ठुलो रुखहरू थियो। ग्रासल्यान्डमा चाहिँ धेरै रुख हुँदैन। दुईवटा एकदम ठुलो रुख थियो होइन, त्यो रुख चढ्न सम्भवै थिएन, हाँगै थिएन, एकदम सुरिलो रुखहरू थियो। अनि त्यस पछाडि त्यो रुखमा चाहिँ टाइगरको चाहिँ टेरिटरी मार्किङहरू पनि थियो। अनि अघिल्लोचोटि त्यस्तो देखेको हामीलाई एक हिसाबले त्यो जाँदाखेरि म अलिकति डर चाहिँ ओहो केही भेट्छ कि जस्तो थियो। तर के हुन्छ नि क्यामेरा चेक गर्न जाँदा हामी चाहिँ अलिकति फोकस भएको हुन्छ आफ्नो स्पेसेसमा। स्पेसेस पऱ्यो कि परेन ध्यान चाहिँ त्यतातिर गइरहेको हुन्छ। अनि जाने क्रममा के भयो भने कटकट कटकट कट साउन्ड आयो होइन। त्यो ठ्याक्कै एनिमलको ट्रेलमा हिँडेको छौँ, यता पनि झाडी छ उता पनि झाडी छ, केही त देख्दैन होइन। 5-6 मिटर हात्तीभन्दा अग्लो एलिफेन्ट टल ग्रास त्यसै भन्दैन, हात्तीभन्दा पनि अग्लो हुन्छ। हामी त कहाँ हराउँछौँ। अनि त्यस पछाडि त्यो क्याट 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 आवाज आएपछि मैले त्यो भाइलाई साउथी मारेर 2 पाइला मात्रै छ कि मान्छे, 2 पाइलाबाट मात्रै आवाज आएको छ। त्यो सायद त्यो टाइगरै हो भने टाइगरले 2 जम्पमा हामीलाई भेटाउने ठाउँबाट साउन्ड आएको छ। अनि भाइलाई के हो भाइ भनेर सोधेको, दिदी टाइगरले चाहिँ हड्डी चबाइरहेको साउन्ड हो यो त भन्नुभयो। अनि ओ अब सातो गयो। अनि म यसो विकल्प सोच्न थालेँ माइन्डै ओ कता जाने अब, यता गयो नि झाडी उता गए पनि झाडी छ, हामी चल्यो भने नि यसले थाहा पाउँछ खानलाको टाइगर बिसाएर उल्टो एट्याक गर्छ डर। अनि त्यसपछि रुखमा चढौँ, रुख त कति हो टाढा छ, त्यो पनि अलि डिस्टेन्समै छ रुख होइन, त्यति नजिक पनि थिएन। रुख भनेको 25-30 मिटर टाढा थियो अगाडि हामीले क्यामेरा राख्ने बेलामा नोटिस गरेको रुख। अनि त्यति टाढा थियो। अनि त्यो टाढाको रुखमा गएर नजिकै भए पनि चढ्न सक्ने अवस्था हाम्रो थिएन। अनि त्यसपछि यस्तो डर लाग्यो। अनि ओहो अब आज सिद्धियो भन्ने नि भयो कि। तर एकछिनमा त्यो थाहा भएछ कि हामी त्यहाँ भएको, त्यो एनिमललाई थाहा भएछ। अनि भुर्र उडे, त्यो चाहिँ टाइगर थिएन पिकक थियो क्या लकिली। अनि त्यस पछाडि कस्तो भयो भने त्यो भाइ पनि एकदम डराउनु भयो, म पनि डराएँ। अनि मैले त्यो कुरा त्यो एक्सपिरियन्स मैले सेयर गरेँ आएर सिनियर टेक्निसियनहरूसँग। दाइ यस्तो यस्तो भयो, हामीले यस्तो गऱ्यौँ तर त्यहाँबाट त्यो पिकक उड्यो, हामीलाई कस्तो रिलिफ फिल भयो त्यो बेला, बाँचियो जस्तो भयो। भन्दाखेरि के भन्नुहुन्थ्यो भने पिककले त्यसरी बजाउँछ, त्यस्तो साउन्ड निकाल्छ पिककले भन्नुभयो। त्यो कुरा हामीलाई के भने अलिकति हामीलाई नलेज ग्याप पनि भएको रहेछ। त्यति विधि यो पिककले पनि यस्तो साउन्ड निकाल्छ भन्ने कुरो मैले त्योचोटि थाहा पाएँ होइन। अनि एकचोटि एउटा घटना भएको छ फाइटिङ बियर्सको। यो चाहिँ कस्तो थियो भने 250 मिटरको चाहिँ एउटा हाम्रो चाहिँ के भन्छ ट्रेल ट्रान्जेक्टमा हामीले चाहिँ डिफ्रेन्ट ट्र्यापहरू, क्यामेरा ट्र्याप अनि एलआई ट्र्यापहरू राख्नुपर्ने थियो। अनि मसँग एकजना कलिग्स हुनुहुन्थ्यो, उहाँ र म दुईजना मिलेर काम गर्दै थियौँ। अनि त्यस पछाडि म चाहिँ लास्ट क्यामेरा राख्दै थिएँ होइन। एउटा स्टेसनमा हामीले 2टा क्यामेरा राख्थ्यौँ, म लास्ट क्यामेरा राख्दै थिएँ। अनि एकदमै त्यो बिचमा एकछिन अगाडिबाट हामीले त्यो ट्र्यापमा काम गर्न कम्तीमा एउटा त्यो 250 को ट्रान्जिटमा डिफ्रेन्ट ट्र्यापहरू राख्दा हामीलाई 1-1.5 घन्टा टाइम लाग्थ्यो। अनि एकछिन अगाडिबाट झन्डै 5-7 मिनट अगाडिबाट त्यो एरियामा चाहिँ चितलहरूले साइन दिने
बाँदरहरू रुखमा चाहिँ एकदम हल्ला गर्ने गरिराखेको थियो होइन। अनि हामीले चाहिँ के सोच्यौँ भने हाम्रो चेतनाले जति भ्यायो होइन, उहाँ चाहिँ प्राविधिक हुनुहुन्थेन, म जस्तै कलिग्स हुनुहुन्थ्यो। अनि के सोच्यौँ हामीले त्यो बेला भने चित्तलहरू के बाँदर माथि छ, बाँदरले माथिबाट पातहरू खसाल्यो होला, चित्तललाई जिस्कायो होला, चित्तलले पातहरू खाँदैछ होला, त्योतिर मात्रै अनुमान गऱ्यौँ। हामी आफ्नै काममा खुरुखुरु लाग्यौँ। लास्ट भइसकेको थियो, एउटा क्यामेरा म राख्दै थिएँ अनि अर्को कलिग्सलाई चाहिँ मैले हेर्नुहोस् न त के रहेछ भन्दाखेरि उहाँले हेर्नुभयो, देख्नुभयो कि दुईवटा बियरहरू फाइट गरिरहेको रहेछ। झन्डै चाहिँ हामीले चाहिँ एकदम इग्नोर गरेर चाहिँ काम आफ्नो भ्याउनतर्फ लागिरहेको रहेछौँ कि भनेपछि त्यो पनि पछि चाहिँ सम्झिँदाखेरि डरलाग्दो जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि एउटा घटना चाहिँ यो ध्रुवे हात्ती भनेर पहिला पनि एकदम मिडियामा चर्चा आयो, अहिले पनि बेला बेलामा आइराखेको हुन्छ। के छ भने ध्रुवे हात्ती चाहिँ ध्रुव भन्ने चितवनको एउटा पोस्टमा ध्रुव नामको चाहिँ के अरे एउटा पोस्टमा ध्रुव नामको चाहिँ आर्मीलाई मारेपछि त्यसको नाम ध्रुवे रहेको हो होइन। यसको हिस्ट्री चाहिँ नामको हिस्ट्री त्यस्तो छ। अनि एकचोटि त्यसरी नै काम गर्ने क्रममा चाहिँ क्यामेरा ट्र्याप्स थियो मेरो ब्यागमा। त्यति बेला 6वटा क्यामेरा ट्र्याप्स थियो। त्यति बेलाको हेभी क्यामेरा ट्र्याप डबल डी साइजको ब्याट्री लाग्ने क्यामेराहरू थियो। र काम यसरी प्लटमा काम भइसके पछाडि अनि म चाहिँ क्यामेरा बोकेँ। मसँग जो कलिग्स हुनुहुन्थ्यो उहाँ चाहिँ रित्तै हुनुहुन्थ्यो। त्यो याद पनि भएन कि ल हामी सेयरिङ गरौँ न त भन्ने पनि भएन। त्यो आत्तिएको बेलामा के हुन्छ। अनि त्यस पछाडि विन्टर सिजन त्यसपछि अलिकति गाइडहरूले चाहिँ थोरै टुरिस्टहरू लिएर घुम्नु भएको, उहाँहरू पनि ठ्याक्कै त्यो एरिया पुग्नु भएको र उहाँको इन्फर्मेसनबाट चाहिँ ध्रुवे हात्ती नजिकै यही एरिया आउँदैछ भनेर उहाँहरू भाग्नु भएको। त्यो हिसाबले हामीलाई थाहा भएको। अनि त्यस पछाडि अब हामी पनि भाग्नु पर्यो भनेर भाग्न थाल्यौँ। हामी जसको नजिक जे थियो त्यही मैले मेरो ब्याग बोकेँ। मेरो ब्यागमा 6वटा क्यामेरा थियो। एकदम हेभी नै हुन्छ 6वटा क्यामेरामा। 6वटा नै प्रत्येक क्यामेरामा 6वटा डबल डी साइजको ब्याट्री लाग्दा एकदम हेभी क्यामेरा थियो। अनि त्यस पछाडि त्यो बोकेर दौडिँदै गयौँ होइन। अनि आउँदैछ भनेर सबैजना दौडिनु पर्ने। एनिमलसँग त यत्तिकै एग्रेसिभ एनिमल त हुँदैन। तर त्यो हात्ती चाहिँ के थियो भने विभिन्न मान्छेहरूले हात्तीको एग्रेसिभनेस कसरी आउँछ भन्ने कुरा त्यो अर्कै पाटो हो होइन। तर ध्रुवेसँग चाहिँ डराउनु पर्ने नै स्थिति थियो। त्यो कारणले हामी दौड्यौँ होइन। जतिसक्दो टाढा जानुपर्छ, छल्नुपर्छ भन्ने तरिकाले दौड्यौँ। र टार्गेट के थियो भने अलिकति झन्डै 700-800 मिटर दौडिएपछि एउटा मचान थियो होइन। त्यो मचानमा पुग्ने हाम्रो टार्गेट थियो। र दौडिँदै मचानमा पुग्यौँ होइन। अनि मचानमा पुग्यो। अब रिलिफ फिल भयो कि यस्तो गरुङको क्यामेरा त्यहीँ गएपछि याद भयो हामीले सेयर गरेको पनि हुन्थ्यो नि क्यामेरा त। अब फेरि रोकेर सेयर गर्ने टाइम पनि भएन। अनि त्यहाँ पुगिसकेपछि बल्ल रिलिफ भयो भनेको त कस्तो भयो भने हात्ती त त्यही मचानको साइडमा पो रहेछ। झन् हामी त हात्ती भाँतिर दौडिँदो रहेछौँ। अर्को लेसन लर्न चाहिँ के थियो भने अनि त्यस पछाडि फेरि हामी त्यो मचानबाट झरेर फेरि अर्को डिरेक्सनबाट दौड्यौँ। हात्ती देखेपछि हामीलाई डर कम भयो कि, किनभने हामीले हात्ती नदेख्दासम्म कतापट्टि छ भन्ने भयो। एक त देखेर नजिकै रहेछ भनेर अर्को डर भयो, भागौँ फेरि भन्ने भयो। अनि फेरि अर्को चाहिँ हात्ती देखिसकेपछि अब कुन डिरेक्सनतिर जाँदा हामी सेफ हुन्छौँ भन्ने हामीलाई थाहा भयो। त्यसले गर्दाखेरि दुइटै खालको फिलिङ्स आयो। र अर्को चाहिँ यसरी नै दुर्घटना घट्छ रातिमा हात्तीबाट चाहिँ कस्तो हुन्छ भने खास त हल्ला सुनिन्छ गरिन्छ। अनि त्यस पछाडि कता छ डिरेक्सनको बारेमा हामीलाई थाहा हुँदैन। अन्त भाग्न थाल्यो भने उस्तै एनिमलको अगाडि इन्काउन्टर हुने चान्स झन् हाई हुन्छ भन्ने लेसन लर्न पनि हो यो होइन। र कति चाहिँ अप्ठ्यारो कुराहरू मात्रै गर्ने त भन्दाखेरि यो त्यति बेला होली फेस्टिभल परेको थियो होइन। एउटा फिल्ड गर्दै त्यस पछाडि त्यो फेस्टिभलको कारण अनि एउटा फिल्ड प्याक गरेर अर्को फिल्डमा सिफ्ट हुनुको अवधिको बिचमा विशेष चाहिँ क्याम्पमा बसेको बेलामा त्यहाँको कलिग्सहरूसँग रमाइलो गरौँ न त, घर जाने त टाइम मिल्थेन हामीलाई भनेपछि हामीले चाहिँ होलीमा चाहिँ होली खेलेको फोटो हो यो। र अर्को चाहिँ एनिमल्सको कारणको थियो। अर्को टेक्निकको कारणले मैले अघि नै जोडेँ, क्यामेरा ट्र्यापिङमा मैले धेरै काम गरेको छु होइन। र धेरै क्यामेरा ट्र्यापको डेटालाई म्यानेज गरेको छु होइन आफूले गर्नु, प्लस छुट्टै डाटाबेस म्यानेजमेन्टको काम पनि गरे भएर मलाई चाहिँ क्यामेरा ट्र्यापको अलिकति आइडिया छ जस्तो लाग्छ। र क्यामेरा ट्र्यापसँग रिलेटेड होइन चाहिँ टेक्निक के छ भन्ने कुरा भन्दाखेरि रिसर्च भनेको क्यामेरा ट्र्यापिङ मात्रै होइन है, त्यो कुरा बुझ्नु जरुरी छ। मैले फेरि दोहोऱ्याएर भन्न चाहेँ। र यसमा चाहिँ अलिकति मैले आफूले फिल गरेको लाइन ट्रान्जेक्ट सर्वेलाई पनि जोडेको छु होइन। कस्तो हुन्छ भने लाइन ट्रान्जेक्ट सर्वे भनेको एउटा लाइनमा
सिधा हिँड्ने र कुनै अवस्थामा चाहिँ एकदम झाडी आउने, खाल्टो आउने, ठुल्ठुलो पानीको तालहरू, खोलाहरू आइदिने र त्यसको लागि धेरै घुम्नुपर्ने अथवा चाहिँ डिजाइनलाई असर पर्ने गरेर चाहिँ त्यही नै त्यो लाइनलाई टुङ्गाउनु पर्ने त्यस्तो सिचुएसनहरू हुन्छ। अब क्यामेरा ट्र्यापिङको कुरा गर्दाखेरि डिफ्रेन्ट थेफ्टको कुरा आउँछ, क्यामेरा थेफ्टको कुराहरू आउँछ। त्यसमा पोचर्स, स्मगलर्सहरू होइन, अथवा कुनै कारणले अथवा कुनै कारण बिना नै विदाउट प्रपोज अर विथ प्रपोज चाहिँ त्यो क्यामेराको चोरी भइरहेको हुन्छ। र मलाई चाहिँ एउटा अनुभव के छ भने 2011 तिरको क्यामेरा ट्र्याप्स हेर्दाखेरि कसारा एरिया भनेको चितवन नेसनल पार्कको हेड क्वार्टर हो। त्यहाँ चाहिँ आर्मीको मोबिलिटी राम्रै हुनु पर्थ्यो त्यो बेला पनि जस्तो लाग्छ मलाई, के भयो होइन। तर त्यसकै आसपासको क्यामेरा ट्र्याप्सहरूमा पनि एकदम टिम्बर बोकेको के काठहरू बोकेको तस्करले रातिमा त्यस्तो चाहिँ देखिन्थ्यो। र अहिले पछिल्लो समयमा चाहिँ पछिल्ला डाटामा हेर्दाखेरि चाहिँ चुरे क्षेत्रहरूमा चाहिँ अलिकति त्यस्तो समस्या चाहिँ देखिएको छ र अलिकति यो प्लेन एरिया, तराई एरियामा चाहिँ कम भएको हो कि जस्तो लाग्छ। यसमा चाहिँ योगदान भनेको चाहिँ अहिले चाहिँ डिएनपिडब्ल्युसी अन्तर्गतको जति पनि हुनुहुन्छ होइन स्टाफहरू, उहाँको राम्रो मोबिलिटी, अनि त्यस पछाडि अहिले आर्मीको मोबिलिटी राम्रो भएको भएर कन्जर्भेसनमा चाहिँ यो पोचर्स, स्मग्लिङ लगायतका कामहरू चाहिँ घटेको जस्तो मलाई चाहिँ फिल भएको छ होइन। र किन हुन्थ्यो त भन्दाखेरि क्यामेरा चोरेर के गर्छ त तिनीहरूले भन्दाखेरि तिनीहरूले चोरेर प्रपोजको लागि त होइन कि कस्तो भने उनीहरूलाई थाहा भयो क्यामेराले फोटो खिच्छ, हामीलाई नै चाहिँ मोनिटर गर्न राखेको हो। अब यिनीहरूले चाहिँ हामीलाई देखेर पछि हामीलाई अप्ठ्यारो पर्छ हाम्रो फोटो खिचेपछि भन्ने हिसाबले उनीहरूले त्यो क्यामेरालाई ड्यामेज गर्ने। अब काठ तस्करहरू छ भने पन्चारो सन्चारो हुन्छ, त्यसले फुटाइदिने, क्यामेरा झिकेर लगिदिने। कोही अलिकति बाटो टाटो छ भने चाहिँ एसडी कार्ड झिक्दैछ, सिद्धिको एसडी कार्ड मात्रै झिकेर लगिदिने होइन, त्यो खाले समस्याहरू हुन्छ। अनि अर्को छ ड्राई सिजनमा चाहिँ क्यामेरा राख्दाखेरि फायरमा कट हुने समस्या, फायर आगलागी हुने क्यामेरा होइन, त्यस्तो चाहिँ देखिन्छ। अनि अब खोलाको छेउछाउमा राखेको क्यामेराहरूलाई सिजनल फ्लडेडले पनि असर पारिरहेको हुन्छ। अब क्यामेराको एङ्गल यता र उता दायाँ बायाँ हुने त एकदम एनिमल डेन्सिटी राम्रो भएको ठाउँमा त्यो सामान्य हो, त्यो भइरहेको हुन्छ। त्यही भएर चाहिँ फ्रिक्वेन्टली ट्र्यापमा भिजिट गरिराख्नुपर्छ। र त्यस पछाडि गएर एकदम धेरै केसेसहरूमा चाहिँ हात्तीले चाहिँ क्यामेरा चाहिँ डिस्ट्रोय नै गरेको। जस्तो हात्ती एकदमै सेन्सिटिभ एनिमल हो, उसले चाहिँ त्यो क्यामेराको सेन्सरले थाहा पाए जस्तै उसले थाहा पाउँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। क्यामेरा राखेको ठाउँमा जाने, सुँघ्ने, गर्ने, हेर्ने, अनि त्यतिकै छोडेर जाने, अथवा उसलाई रिस उठ्यो भने त्यो ब्लिङ्क गरेको लाइट, त्यो जुन रेको उसलाई चित्त बुझेन छ भने चाहिँ धुलो पिठो टुक्रा बनाएर छोडिदिने, त्यो लिने, कलेक्टै गर्न नमिल्ने बनाएर छोडिदिने, त्यस्तो सिचुएसनहरू छ। र एउटा यहाँ चाहिँ यो डिएनपिडब्ल्युसी 2018बाट लिएको फोटो हो मैले। पर्सा नेसनल पार्कमा 2018मा भएको क्यामेरा ट्र्यापमा चाहिँ यो फोटोले के देखाउँछ भने यो क्यामेरा क्यामेरा राखेको चाहिँ पेग हो होइन, लट्ठी, यो डन्डी के भन्छ, पेग हो। र यो पेगमा क्यामेरा थियो। यो टाइगरले चाहिँ क्यामेरा यहाँबाट झिकेर लगिदिएको छ। अनि त्यस पछाडि यतापट्टि दुईवटा क्यामेरा राखेको हुन्छ, यतापट्टिको क्यामेराले चाहिँ टाइगरले क्यामेरा लिएर गएको फोटो खिचेपछि थाहा भयो। नत्र भए त हुनुहोस् कि यो क्यामेरा कहाँ गयो, मान्छेले बदमासी गर्यो होला अथवा केही भयो होला भन्ने हुन्थ्यो। टाइगरले मजाले समातेर क्यामेरा लगेको छ र यो पछि यो एरियामा सर्च गर्दा पनि पछि यो क्यामेरा भेटिएन भन्ने खबर मैले पनि पाएँ। त्यस्तो भएको थियो। अब डिफिकल्टिज इन रिसर्च एन्ड कन्जर्भेसन एक्टिभिटिज, अघि त मैले रिसर्चको कुराहरू गरेँ होइन, इन्स्टिट्युट कन्जर्भेसनको इन्स्टिट्युट एरियाको रिसर्चको कुराहरू गरेँ। इन्स्टिट्युटभित्र जहिले पनि कन्जर्भेसन भन्दा रिसर्च नै बढी भन्ने हुन्छ होइन। कन्जर्भेसन त हुन्छ कुन खालको भने कहिलेकाहीँ ग्रासल्यान्ड म्यानेजमेन्ट अथवा डिफ्रेन्ट पर्सपेक्टिभबाट प्रे डेन्सिटी बढाउने डिफ्रेन्ट कारणबाट कन्जर्भेसन हुन्छ इन्स्टिट्युटभित्र, नहुने होइन। तर मेन कन्जर्भेसन भनेको सोसल साइन्स हो भन्नेमा म विश्वास गर्छु। त्यो कुरालाई अलि फोकस पनि गरौँला। तर यसमा चाहिँ मैले चाहिँ ह्युमन डोमिनेटेड ल्यान्डस्केपमा कस्तो खालको डिफिकल्टिज हुन्छ त भन्ने खालको कुराहरू मैले फेस गरेको क्या, डाइरेक्टली मैले के फेस गरेँ भन्ने कुराहरू। त्यसमा सबैभन्दा ठुलो समस्या भनेको ह्युमन पर्सेप्सन, उनीहरूको धारणा के छ टुवर्ड्स द एनिमल्स अनि टुवर्ड्स द कन्जर्भेसनिस्ट। एनिमलसँग धारणा के राखेका हुन्छन् कतिले भने यो एनिमल्स भनेको पार्क हो। एउटा कुरा के बिर्सिनु भएको हुन्छ भने हामी एज अ ह्युमन हामी पनि नेचरकै मान्छे हो, हामी पनि नेचरबाटै आएको हो। हाम्रो एडप्टेसन पहिलेदेखि हामी नेचरमै हुर्केको, नेचरमा हामी चाहिँ आश्रित छौँ नेचरसँग भनौँ न।
त्यो कुरा हो, पहिल्यैदेखि चलिआएको हो। पहिल्यै त प्रोटेक्टेड एरियाहरू त फर्म भएको होइन, नेपालमा पनि विश्वमा कहीँ पनि भएको होइन, बिस्तारै पछि भएका हुन्। र मान्छेको अस्तित्व भनेको एनिमलसँग जहिले मान्छे छ त्योभन्दा अगाडिबाटै एनिमल भएको छ भनेपछि मान्छे त पछि जन्मेको प्राणी हो एनिमल भन्दा पनि। भनेपछि सँगसँगै प्यारलली पहिल्यैदेखि छ। तर मान्छेलाई चाहिँ त्यो कुरा नबुझेर के भइरहेको हुन्छ भने यो एनिमल्स भनेको प्रोटेक्टेड एरियाजको हो। जस्तै जुन बफर जोन कम्युनिटीमा बस्ने हुनुहुन्छ, धेरै जसोको धारणा चाहिँ एनिमल्सले चाहिँ आफ्नो खेतीबारी खाइदिने अथवा चाहिँ कुनै अवस्थामा होइन एनिमल्सको नेचर अनुसार कहीँ घर भत्किने, कहीँ मान्छे मर्ने, कहीँ ऊ खाने, एक लेभलको कन्फ्लिक्ट भइरहेको एरियामा चाहिँ एनिमल भएको ठाउँ अभियसली कन्फ्लिक्ट हुन्छ नै। र त्यो भएको ठाउँमा उहाँहरूको सोचाइ चाहिँ के हुन्छ भने यो एनिमल्स भनेको प्रोटेक्टेड एरियाको मात्रै हो, सरकारको हो, हाम्रो होइन भन्ने उहाँहरूको धारणा हुन्छ। र त्यो धारणाले चाहिँ एकदमै अप्ठ्यारो केलाई पार्छ भने डाइरेक्टली चाहिँ कन्जर्भेसनिस्टहरूलाई अप्ठ्यारो पर्छ कि। किनभने गभर्मेन्ट त एक ठाउँमा बसिराखेको छ, गभर्मेन्टले प्रतिनिधि पठाउँछ, अनि त्यस पछाडि हामी जस्ता कुनै अर्गनाइजेसनसँग आबद्ध भएर अथवा आबद्ध नभइकन आफ्नो व्यक्तिगत प्रोजेक्टबाट चाहिँ हामी फिल्डमा जान्छौँ होइन। अलिकति केही न केही सहुलियत हुन्छ त्यो कम्युनिटीलाई भन्ने सोच हाम्रो हुन्छ। हाम्रो हिडन इन्ट्रेस्ट भनेको चाहिँ कन्जर्भेसन गर्नु, आफ्नो जुन चाह हुन्छ त्यो पुरा हुन्छ र त्यो हिसाबले हामी गइराखेका हुन्छौँ। अनि तर उहाँहरूको चाहिँ एउटा हुन्छ नि लिने उनीहरूको धारणा नै कतिको चाहिँ गलत हुन्छ, त्यो मैले भेटेको छु। र टुवर्ड्स कन्जर्भेसनिस्ट कस्तो हुन्छ भने उनीहरूको यो सिम्पली भन्दाखेरि एकदम भाषामा मैले जुन सुने डलर बचाउन आएको भने जस्तो क्या, त्यो मैले एकचोटि मेरो कानमा आफै परेको छ होइन। अनि त्यस पछाडि आएको डलर बचाउन आएको यति नै हो भने जस्तो होइन, केही पनि छैन, भ्यालु छैन, आएर के भयो त भने जस्तो होइन। तर यसको बिहाइन्ड के हुन्छ भने इट्स नट इजी टु सेक्योर ग्रान्ट होइन, ओन्ली भेरी फ्यु प्रपोजल डेभलप्ड आर फन्डेड, त्यो एकदम रियालिटी हो। अनि फेरि अर्को कुरा, त्यो एरियामा जहाँ चाहिँ कन्फ्लिक्ट छ होइन, कन्फ्लिक्ट एनिमल भएको ठाउँमा छ, कन्फ्लिक्ट एनिमल भएको ठाउँमा छ। र त्यो कन्फ्लिक्ट भएको ठाउँमा गएर चाहिँ कसैले एउटा प्रोजेक्ट लिएर जाँदाखेरि त्यहाँको व्यक्तिलाई चाहिँ घाटा हुन्छ कि नाफा हुन्छ भन्दा मैले घाटा त कुनै एङ्गलबाट पनि देख्दिनँ होइन। थोरै भए पनि बेनिफिट नै हुन्छ। दोज पिपल विल बी डाइरेक्टली बेनिफिटेड, धेरै होस् अथवा थोरै होस् होइन। तर घाटा त छैन भनेपछि जुन उहाँहरूको आरोप हुन्छ त्यो आरोप भनेको चाहिँ सिधा आरोप मात्रै हो क्या, त्यसको कुनै पुष्टिकरण छैन। र एउटा कुरा, यो आरोप स्वाभाविक पनि लाग्छ मलाई, किनभने कतिपय अवस्थामा यो केस चाहिँ कुन अवस्थामा थियो भने ह्युमन एलिफेन्ट कन्फ्लिक्टको एक्जिस्टेन्स को ट्रेनिङ लिएर चाहिँ म गएको बेलामा थियो। र हात्तीसँगको चाहिँ कस्तो हुन्छ भने हात्तीले भनेको धेरै रूपमा चाहिँ एकदम क्षति भयो भने ठुलो मात्रामा क्षति एकैचोटि पुर्याउन सक्ने, भण्डारण गरेको क्षति होस् अथवा मानवीय क्षति होस्, कहिले त्यही घरमा भिक्टिमको घरमा नै हामी पुग्न सक्छौँ, कहिले भिक्टिमको छिमेकीमा पुग्न सक्छौँ। अनि उहाँहरूसँग त्यो आक्रोश सञ्चित भएर बसेको हुन्छ भन्ने, कसलाई भन्ने त भनिरहेको हुन्छ, अनि भेटेको बेलामा ठ्याक्क दियो भइहाल्यो कि हो। त्यो हिसाबले गर्दाखेरि हामीले त्यो अब्जस्ट पनि डाइरेक्ट जुन भइरहेको छ होइन, उहाँ जुन प्रकृतिमा हामी रमाइरहेका छौँ त्यो प्रकृतिका स्रोतहरू नै हुन् एनिमल्स भनेका होइन। र एउटा कुरो के भने अहिले रिसर्चले पनि के देखाइरहेको छ भने मुसाले पनि आएर क्षति गरिरहेको हुन्छ होइन। तर मुसाले गरेको क्षति सानो मुसा भइकन नि मुसाले गरेको क्षति नम्बर अफ ऱ्याट्स धेरै भएको हिसाबले गर्दा खाद्यान्न क्षतिमा मुसाको रोल एकदम बढी छ हात्तीको भन्दा। हात्तीको सङ्ख्या र मुसाको सङ्ख्या हेर्ने हो भने एउटा स्टडीले देखाउँछ। र एकदमै ठुलो क्षति छ। र मुसालाई चाहिँ सरकारको भन्दैन मान्छेले होइन, मुसा आयो भन्छ। अनि हात्ती चाहिँ ठुलो देखेर अनि हात्तीले गरेको चाहिँ ठुलो देखिएपछि हात्तीले गरेको क्षतिलाई सरकारले गरेको क्षति भनेर बुझिरहेको हुन्छ। अनि यो चाहिँ हाम्रो होइन भन्ने बुझिन्छ। र नेगेटिभ मात्रै कुरा गर्नु भन्दाखेरि सँगसँगै यो चाहिँ यही टाइममा चाहिँ ठ्याक्कै मैले एउटा प्रोग्राम लिएर चाहिँ माडी भ्यालीमा पुगेको थिएँ। माडी भ्यालीमा चाहिँ के भएको थियो भने मेरो कानमा त पर्यो, तर यही कुरा मैले उहाँहरूलाई इलाबोरेट पनि गरेँ इन्डाइरेक्टली। हामीलाई प्रोजेक्ट ल्याउन गाह्रो हुन्छ होइन, ल्याइसकेपछि पनि हामी आउनाले तपाईँहरूलाई घाटा त केही पनि हुँदैन होइन। अनि त्यस पछाडि तपाईँहरूलाई केही भए पनि फाइदै हुन्छ। अनि फेरि कस्तो हुन्छ भने धेरै जति मानवीय क्षतिहरू भनेको
हात्तीको आनी बानी नबुझेकै कारणले हुन्छ। मैले अघि नै जोडिहालेँ, जस्तो कि पिककले त्यस्तो साउन्ड निकाल्छ आफूलाई थाहा छैन अनि बाघ भनेर डराइरहेछ। अनि त्यस पछाडि हात्ती कतापट्टि छ थाहा छैन होइन, अरूले भनेको आधारमा आफू दौडिरहेछ, फेरि हात्तीकै मुखमा परेछ। भनेपछि यस्तो खालको कति कुरा आनी बानीहरू, हात्तीको आनी बानी को बारेमा इन्फर्मेसन अवेरनेस होइन, त्यो किसिमको एजुकेसन हुँदैमा पनि मान्छे चाहिँ धेरै चेतना बढ्ने। अनि त्यस पछाडि तत्कालै जुन एरियामा मैले चाहिँ हात्तीको यो चाहिँ ह्युमन एलिफेन्ट कन्फ्लिक्टको एक्जिस्टेन्स टाइपको ट्रेनिङ, हात्ती र मानव सँगसँगै कसरी सहअस्तित्व गर्ने भन्ने ट्रेनिङहरू चाहिँ तराईका डिफ्रेन्ट जिल्लाहरू जस्तै कि चितवनमा, बाह्रपर्सा, रौतहट, सुनसरी, सप्तरी साइडहरूमा चाहिँ प्रोग्राम सञ्चालन गरेको छु। र मलाई चाहिँ आफ्नो रियलाइज कहाँ हुन्छ भने मैले मात्रै होइन, अरू कति कलिग्सहरूले पनि गरेको भेटेको छु। र जहाँनिर चाहिँ यस्तो प्रोग्रामहरू गएको छ, त्यो प्रोग्राम गएको तत्कालै त्यही इयर चाहिँ त्यसको असर देखिन्छ के। ह्युमन डेथ रेट चाहिँ, क्याजुअल्टी चाहिँ हात्तीबाट कम हुन्छ भनेपछि थोरै पनि प्रिकसन लियो भने उनीहरूको ज्यान, मान्छेको ज्यान जोगिन्छ, जुन चाहिँ एकदम इम्पोर्टेन्स कुरा हो। सबैभन्दा ठुलो इम्पोर्टेन्स कुरा भनेको मान्छेले आफ्नो ज्यान जोगाउने हो। र यसको इम्प्याक्ट त डिरेक्टली परिरहेको हुन्छ, हामीले देखिरहेको हुन्छौँ। तर अलिकति आक्रोश चाहिँ पनि हामीले सहनु परेको हुन्छ। र यो जहिले पनि चाहिँ भिक्टिम फ्यामिलीहरूसँग डिल गर्नु भनेको जहिले पनि गाह्रो कुरा हो होइन। अनि तिनीहरूलाई कन्भिन्स गराउनु, जस्तो कि हात्तीकै कारण उहाँहरूलाई अप्ठ्यारो भइरहेछ, हात्तीलाई बचाउनुहोस्, आफू बच्नुहोस् भन्नु पर्दाखेरि चाहिँ त्यसलाई कसरी भन्ने, कसरी डिल गर्ने, कसरी ट्याकल गर्ने, त्यो कुराहरू, टेक्निकका कुराहरू, यो कुराहरू एकदम महत्त्वपूर्ण कुरा हुन्छ होइन। अनि त्यस पछाडि अर्को एउटा समस्या छ ह्युमन डोमिनेटेड ल्यान्डस्केपमा। फेरि म क्यामेरा ट्र्याप्सकै कुरामा आएँ। जस्तो कि रिसर्चरहरूले चाहिँ क्यामेरा ट्र्याप, सुरुमा अलिकति म भन्छु क्यामेरा ट्र्याप हामीले किन गर्छौँ भन्दाखेरि क्यामेरा ट्र्यापको दुईवटा उद्देश्य हुन्छ। एउटा चाहिँ त्यो एरियामा चाहिँ कुन कुन बायोडाइभर्सिटीको कुन कुन प्रेसेन्स छ भन्ने कुरा दिन्छ, त्यसले इन्फर्मेसन दिन्छ। अर्को भनेको चाहिँ इलुजिभ स्पेसिसहरू, जस्तो कि कार्निभोर्स, जेनरली क्याट्सहरू, जुन मोर इलुजिभ, जुन लजालु किसिमको साई नेचरको एनिमल्सहरू हुन्छ, जुनको हिँडुल चाहिँ नक्टर्नल हुन्छ होइन, ह्याबिट, तिनीहरूलाई चाहिँ दिउँसोमा उस गर्न पनि गाह्रो, अनि क्यामेरामा परेपछि सजिलो हिसाबले त्यसको लागि गरिन्छ। त्यसले एउटा प्रेसेन्स एब्सेन्स पनि दिन्छ। अनि क्याट फ्यामिलीमा चाहिँ जेनरली तिनीहरूको प्याटर्नबाट आइडेन्टिफाई गरेर तिनीहरूको पपुलेसन एस्टिमेट, डेन्सिटी एस्टिमेसन गर्नलाई चाहिँ सपोर्ट गर्छ। र केही हदसम्म तिनीहरूको ह्याबिट्याट रेन्ज, टेरिटोरी र इकोलोजिकल एस्पेक्ट पनि क्यामेरा ट्र्यापको डेटाबाट हामीले हेर्न सक्छौँ। र यो हुँदाखेरि र फेरि एउटा मुभमेन्ट हाम्रो सोचेको जस्तो क्यामेरा ट्र्यापले चाहिँ रातिको मात्रै इमेज दिन्छ, अनि के अरे सरी, क्यामेरा ट्र्याप राख्ने चाहिँ क्याट्सलाई हो, किन अनि क्याट चाहिँ राति मात्रै हिँड्छ भन्ने त्यो पनि होइन क्या। फेरि एकदम नेचुरल ह्याबिट्याटहरूमा चाहिँ क्याटको मुभमेन्ट चाहिँ डेमा पनि छ। त्यो रातिमा मात्रै छैन, रातिमा बढी छ, डेमा कम छ, तर डेमा पनि छ। भनेपछि क्यामेराको लस हुने डरले चाहिँ रिसर्चरहरूले चाहिँ के गरेको अवस्था छ भने ह्युमन डोमिनेटेड एरियामा जेनरली बफर जोन एरियाहरू हुन्छ होइन, भिलेज एरियाहरू हुन्छ, तिनीहरूमा चाहिँ डे टाइममा चाहिँ क्यामेरा हटाउने, रातिमा मात्रै राख्ने, डे आवर्समा चाहिँ एक्सक्लुडै गर्ने। भनेपछि त्यसले चाहिँ रिसर्च डिजाइनमा पनि अप्ठ्यारो पर्न सक्छ। अनि क्यामेरा थेफ्टको डर पनि हुन्छ। फेरि अब कोर एरियामा चाहिँ डर त भयो कि जनावरहरूले नै अप्ठ्यारो पार्ने होइन, हराउने, आगो लाग्ने, चोरहरूले अप्ठ्यारो पार्ने, त्यो समस्या छ भने कम्युनिटीमा चाहिँ त्यही भनिहालेँ, मान्छेको पर्सेप्सन भनेको कन्जर्भेसनिस्टसँग रिलेटेड छ भने पनि, एनिमलसँग रिलेटेड छ भने नि यो क्यामेरा म चाहिँ नियतवश, गलत नियत भन्छु म, गलत नियतवश कसरी उठाइदिने पनि हुन्छ। जस्तो कोशीमा मैले काम गर्दाखेरि के थियो भने हामीले क्यामेरा ट्र्याप गर्नु अगाडि नै एक लेभलको चेतना कार्यक्रम राखेका थियौँ। र त्यो अवेरनेस क्याम्पेनबाट चाहिँ गर्दाखेरि हामीले चाहिँ एउटा ट्रायल पनि फेज हो, एकदम पोजिटिभ रूपमा लिन्छु म। कोशीमा अहिलेसम्म चाहिँ जति पनि क्यामेरा ट्र्यापिङहरू भएको थियो डेमा रिकभर गरेकै थियो हामीले चाहिँ। अनि पहिले अवेरनेस गऱ्यौँ, अनि सजेस्ट गऱ्यौँ, अनि हाम्रो चितवनमा पनि बफर जोनमा काम गर्दाको अनुभव थियो। त्यसलाई लिएर चाहिँ हामीले उनीहरूलाई कन्भिन्स गरेपछि क्यामेरा ट्र्यापको प्रपोज के हो त, यसले तपाईँलाई के फाइदा हुन्छ भन्ने हिसाबको बुझाइसकेपछि चाहिँ लस चाहिँ त्यो भनेको थोरै हो। तर के भएको थियो भने एउटा एरियाबाट चाहिँ क्यामेरा हरायो, त्यो आउँदै आएन, भेटिएन। र एक ठाउँमा चाहिँ के देखिन्छ भने क्यामेरा लगेर उठाएर लगेर बच्चाहरूले आफ्नो घरको धुरीमा झुन्डाएको, अनि बच्चाहरूको फोटो, घरको धुरीको फोटोहरू आएको छ। अनि 2 दिनपछि ल्याएर अनि फेरि एकचोटि खोजी गरेपछि जहाँ हो त्यहीँ ल्याएर चाहिँ क्यामेरा छोडिदिएको अवस्था त्यस्तो पनि थियो होइन। यसलाई चाहिँ म पोजिटिभली लिन्छु, किनकि बच्चाहरूले गरेको रहेछ भन्ने बुझियो त्यो चाहिँ।
र यो फोटो चाहिँ अब यहाँ चाहिँ अलिकति हाम्रो प्रशान्तजीले भन्नुभयो दुःख सुख के हुन्छ भनेर जोड्नुहोस् भन्नुभएको थियो। अब यसमा चाहिँ यो एउटा बोलेरो गाडी हो होइन, यो बोलेरो गाडी जुन चाहिँ मैले चाहिँ यो 12 पर्सा रौतहट जिल्लामा चाहिँ ह्युमन एलिफेन्ट कन्फ्लिक्ट टु को एक्जिस्टेन्स सम्बन्धी ट्रेनिङ अर्गनाइज गर्दाखेरि चाहिँ युज गरेको थिएँ। र यसमा चाहिँ मैले भन्नुपर्दा यो म चाहिँ त्यति बेला प्रेग्नेन्ट थिएँ, 6 मन्थ, त्यस्तै 6 मन्थ प्रेग्नेन्ट थिएँ। र यो बाटो कच्ची बाटो थियो, कम्युनिटीमा काम गर्ने हो, सकिहालिन्छ भन्ने हिसाबले पनि गएँ म। र ट्राभल गर्ने बेलामा यस्तो बम्पिङहरू थियो कि मैले आफ्नो पेजलाई होल्ड गर्नको लागि चाहिँ मैले एउटा सल युज गर्नु परिरहेको थियो कि। अनि यो प्रोग्राम मैले 1 हप्ता जति गरेँ त्यो एरियामा, र 1 हप्तासम्म मैले चाहिँ त्यो उसलाई नै पेटलाई मजाले होल्ड गरेर चाहिँ गर्नु परेको थियो। यो चाहिँ फिल्डमा गर्दाको यो मेरो व्यक्तिगत आफ्नो अप्ठ्यारो त्यो थियो। अरू चाहिँ के हुन्छ भने अघि मैले भने जस्तो कति व्यक्तिहरूले चाहिँ सुनिदिनुहुन्छ, कति व्यक्तिले नेगेटिभ लिनुहुन्छ, तर अलमोस्ट एकदम 1-2 जना मात्रै त्यस्तो नेगेटिभ लिने हुनुहुन्छ भने धेरै जसो पोजिटिभ हुनुहुन्छ। माडीमा मेरो एक्सपिरियन्स कस्तो थियो भने म पहिलोचोटि मैले कन्जर्भेसन अवेरनेस प्रोग्राम लिएर जाँदाखेरि एज अ गेस्ट, एज अ होस्ट मलाई चाहिँ अर्कै एनजिओबाट इन्भाइट गर्नुभएको थियो। त्यो मेरो आफ्नो व्यक्तिगत प्रोजेक्ट थिएन। र त्यसमा चाहिँ मैले के चाहिँ पनि पाएको थिएँ भने एप्रिसिएसन डज म्याटर भने अघि नै मैले भने त्यहाँ के भएको थियो भने लोकल्स हुनुहुन्थ्यो, लेडिजहरू 2-3 जनाको ग्रुप हुनुहुन्थ्यो। उहाँहरू मसँग खुलेर कुरा गर्नुभयो, प्रोग्राम इभेन्ट भयो, त्यसपछि खुलेर कुरा गर्नुभयो। कुरा गरेपछि उहाँहरूले के भन्नुभयो भने के अरे हामी गाउँमा यस्तो प्रोग्राम लिएर चाहिँ जहिले पनि त्यति प्रोग्राम त आउँदैन धेरै, तर कस्तो भने जहिले पनि यसरी बाहिर हिँड्ने, बाहिरको मान्छे आउने भनेको केटा मान्छे मात्रै आउँथ्यो। तपाईँ चाहिँ महिला आउनुभयो, हामीलाई धेरै खुसी लाग्यो, फेरि आउनुहोस् है, फेरि भेटौँ है भन्ने जस्तो उहाँले गर्नुहुन्थ्यो क्या। भनेपछि एक किसिमको। अनि त्योभन्दा अगाडि पनि मलाई चाहिँ एउटा जोड्न मन लाग्यो। कस्तो थियो भने त्यो प्रोग्राममा जानु अगाडि पनि 10वटा इभेन्ट थियो। 10वटा इभेन्ट माडी एरियामा गर्नुपर्ने रहेछ उहाँहरूको डिफ्रेन्ट गाविसहरूमा। अनि 10वटा प्रोग्राम मध्ये 3टा प्रोग्राम चाहिँ गर्नुभएको। 3टा प्रोग्राम चाहिँ एउटा विज्ञसँग 2टा प्रोग्राम गर्नुभएछ। अनि अर्को एकजना म नाम लिन चाहन्न यहाँ, अर्को एकजना चाहिँ लाई लिएर रेन्जर जो मेल हुनुहुन्छ उहाँलाई लिएर चाहिँ 3rd इभेन्ट प्रोग्राम गर्नुभएछ। र अनि त्यो इभेन्ट प्रोग्रामबाट चित्त बुझेन छ। त्यस पछाडि जसले होस्ट गर्नुभएको थियो उहाँले नै चाहिँ फेरि पहिलाको एक्सपर्टलाई इन्भाइट गर्नुभयो प्रोग्राम गर्न। त्यसपछि उहाँले त भ्याउने चान्स थिएन, 1-2टा चाहिँ टार्न नसकेर जानुभएको थियो। अनि उहाँसँग मेरो चिन्जान राम्रो भएको हिसाबले मेरो अनि त्यसपछि उहाँले मलाई जानुहुन्छ त भनेर सोध्नुभयो। अनि म गएँ। तर जाने क्रममा मलाई बाइकमा बसाएर जुन त्यो एनजिओ थियो होस्ट गर्ने, एनजिओको अध्यक्षजी आफै आउनुभएको थियो। उहाँले मलाई बाइकमा सुरुमा बस्नु अगाडि सोध्नु भएको प्रश्न मलाई टच गर्छ। के भन्नुभएको थियो भने म्याडम तपाईँले विचार गर्नुपर्छ, समवान मेल रेन्जर हुनुहुन्थ्यो, उहाँले कार्यक्रम गर्न सक्नु भएन, तपाईँलाई अप्ठ्यारो हुनुहुन्छ भनेर भन्नुभएको थियो के। अनि त्यस पछाडि मलाई त कस्तो त्यसले चाहिँ टच गर्यो। मैले के सोचेँ भने यसरी क्वेसन सिधै गर्नु पछाडि त भनिरहेको हुन्छ कतिले होइन। त्यस पछाडि आई एप्रिसिएट टु हिम जसले मलाई चाहिँ के अरे हुन्छ तपाईँले गर्नुहुन्छ त भनेर मलाई सिफारिस गरिदिनु। आई एप्रिसिएट हिम। तर जसले मलाई लग्दै हुनुहुन्थ्यो उहाँले त्यो भन्नुभयो। सुरुको प्रोग्राम भइदियो। सुरुको प्रोग्राममा उहाँहरूको क्यापासिटी प्रोग्राममा 30 जनालाई अवेर गर्नुपर्ने रहेछ, 30 जना प्रत्येक हाउसहोल्डबाट। 150 जना प्लस थियो मान्छेहरू। 150 जना प्लस मान्छेमा 2 जना 2टा त्यहाँ विरोधी हुनुहुँदो रहेछ। 2 जनाको झगडा पर्यो बिचमा होइन। कस्तो खालको झगडा पर्यो भने हस्बेन्डको झगडा परेपछि वाइफको झगडा पर्न थाल्यो। अनि त्यो झगडा कन्ट्रोल गर्न थालेँ म। त्यस पछाडि झगडा कन्ट्रोल गरेर कुल वेमा त्यस पछाडि मैले त्यो पहिलो प्रोग्रामको मेरो अनुभव के त्यस पछाडि त्यो प्रोग्राम राम्रो स्मुथली गयो होइन। 3 घन्टा प्रोग्राम एकदम आनन्दले गयो। सबैजना होल्ड भएर 3 घन्टासम्म बस्दिनु भयो। त्यस पछाडि जसले मलाई क्वेसन गर्नुभएको थियो तपाईँ फिमेलले प्रोग्राम गर्न सक्नुहुन्छ त भन्ने उहाँले के भन्नुभयो भने त्यो दिन हामीले त्यो एउटा प्रोग्राम गऱ्यौँ, साँझतिर अर्को प्रोग्राम गऱ्यौँ। र माडी जाँदा चौराबाट माडी जान मलाई बाइकमा लिएर जानुभएको थियो। जाने बित्तिकै खाना खाएर एउटा गऱ्यौँ। त्यस पछाडि बेलुकाको साँझ एउटा गऱ्यौँ। लामो दिन भएको भएर भदौको महिना भएर चाहिँ सम्भव भएको थियो त्यो
दुईटा प्रोग्राम गर्न पनि बेलुका अर्को 2.5-3 घन्टाको अर्को प्रोग्राम भयो। अनि त्यस पछाडि उहाँले के भन्नुभयो, म्याडम भोलि 3टा प्रोग्राम गर्नुपर्छ भन्नुभयो। भनेपछि कस्तो भने अनि त्यही बिचमा हो मैले डलर खान आएको भने। अब मलाई त एज अ पे गर्ने हिसाबले, इभेन्टको पे गर्ने हिसाबले म एज अ चाहिँ इन्भाइटी भएर गएको थिएँ त्यो प्रोग्राम होस्ट गर्नको लागि। र अनि त्यस पछाडि भोलिपल्ट हामीले बिहान खाना खानु अगाडि एउटा, दिउँसो एउटा, बेलुका एउटा गरेर 3टा इभेन्ट प्रोग्राम गऱ्यौँ। अनि उहाँले चाहिँ एकदमै सेटिस्फाइड हुनुभयो होइन, उहाँले नसोचेको भयो। र मलाई पनि अलिकति कस्तो भयो भने मैले पनि यस्तो गर्न सक्दो रहेछु नि त, कम्युनिटीमा डिल गर्न सक्दो रहेछु नि त भन्ने भयो। त्यही इभेन्टमा थियो डलरको चुनाव आएको भनेको मैले सुनेको पनि। र त्यसकै अर्को एपिसोडमा थियो कि तपाईँ लेडिज यसरी आउनुभयो, हामीलाई खुसी लाग्यो यो त्यो भन्ने खालको पनि। र त्यो एप्रिसिएसनले मलाई के भयो भने प्रेरणा मिल्यो क्या, त्यो एउटा थियो। त्यसले मैले प्रेरणा मिलेपछि मैले त्यही नेचरको प्रोजेक्ट कन्टिन्यू रूपमा 3टा गरिराखेँ। र अहिले पनि एउटा प्रोजेक्ट थियो होइन, सुनसरी सप्तरी एरियामा जाने तयारीमा थिएँ, लकडाउन भयो। अनि फेरि यो मास अवेरनेस प्रोग्राम चाहिँ गर्न अप्ठ्यारो पनि भयो यो सिचुएसनमा, त्यसले गर्दा मैले होल्ड गरेको छु। अनि त्यही प्रोग्राम अन्तर्गत हाम्रो एकजना गोल्डन गेटको इन्भाइरोमेन्ट साइन्सको भाइले थेसिस गर्दै हुनुहुन्छ, र एकजना जुलोजी डिपार्टमेन्टको एमएससी गर्दै गर्नुभएको बहिनीले थेसिस गर्दै हुनुहुन्छ त्यही प्रोजेक्ट अन्तर्गत। र अझै अब यो लकडाउन खुलेपछि अनि सबै कुरा नर्मल भएपछि अझै प्रोग्राम चाहिँ टु बी कन्टिन्यू गर्ने छ। यो चाहिँ राउतहट डिस्ट्रिक्टमा चाहिँ ह्युमन एलिफेन्ट कन्फ्लिक्ट प्रिभेन्सन ट्रेनिङ भएको कुरो थियो, फोटोग्राफ हो यो पार्टिसिपेन्टहरूसँगको। अनि अब मैले जोडेँ यहाँ होइन, कस्तो हुन्छ भने हाम्रो जुन अहिले होस्ट हुनुहुन्छ प्रशान्तजी, उहाँलाई नि लागेको छैन थाहा छैन, उहाँले बुझ्नुहुन्न मेरो साइडबाट होइन। एज अ फिमेल, बिङ अ फिमेल रिसर्चर कन्जर्भेसनिस्ट, यो पाटो भनेको म फिमेल हो, मैले बुझ्छु। अनि मलाई चाहिँ यो प्रेरणाको रूपमा चाहिँ म जो कोही पनि आउनुहुन्छ बहिनीहरू, अनि मैले रियल्ली भन्नुपर्छ क्या, मेरो प्रोजेक्ट थियो। मेरो प्रोजेक्टमा मैले चाहिँ जेन्ट्सलाई एक्सक्लुड गर्न खोजेको होइन। जेन्ट्स केटा मान्छेले गर्छन् होइन, उनीहरूलाई अलरेडी उनीहरूको लागि भनेर छुटाउनै पर्दैन कि, उनीहरूलाई हुन्छ नि सिफारिस गर्ने धेरै हुन्छन्, तर लेडिजले गर्न सक्दैन भन्ने त्यो जुन मैले फेस गरेको छु नि, त्यो हिसाबले गर्दा अहिले पनि मैले मेरो प्रोजेक्टमा पनि 2जना फिमेललाई नै थेसिस गर्न खोजिराखेको थिएँ। तर के भइदियो भने अनफर्चुनेटली मसँग एकजना फिमेल मात्रै हात्तीमा काम गर्न इन्ट्रेस्टेड भेटेँ मैले होइन। त्यही भएर एकजना बहिनी हुनुहुन्छ र अर्को एकजना भाइ हुनुहुन्छ, उहाँ एकदम सिन्सियर भाइ हुनुहुन्छ। मैले उहाँसँग काम गर्दाखेरि आई एम लकी टु ह्याभ हिम होइन, उहाँले एकदम राम्रो काम गर्नुभएको छ। र अब यसमा चाहिँ म अलिकति म आफू फिमेल भएर कन्जर्भेसन गर्नलाई रिसर्च गर्नको लागि मेल फिमेल त बेला गाह्रो छ होइन, यो सजिलो कुरा हुँदै होइन। र एज अ फिमेल भएको कारणले थप गाह्रो के छ त भन्ने कुराहरू होइन, जसले चाहिँ जस्तै भने नि मैले त एप्रिसिएसन डज म्याटर्स। थोरै पनि अलिकति मूल्याङ्कन गरिदियो भने, थोरै पनि तारिफ गरिदियो भने त्यसले हामीलाई हौसला मिल्छ भनेदेखि। तर कति बेला चाहिँ डिमोटिभेट गर्ने कुराहरू पनि आउँछ क्या, त्यो कुराहरूलाई पनि पुरा चर्चामा गर्नै पर्ने हुन्छ होइन। कतिपय अडियन्समा पनि पक्कै पनि लेडिजहरू हुनुहुन्छ होला, उहाँहरूको लागि पनि उहाँहरूले कतिले त फेस पनि गर्नुभएको हुनसक्छ होइन, उहाँहरूलाई आफूले फेस गरेको भए आफ्नै स्टोरी जस्तो पनि लाग्न सक्छ। त्यही भएर मैले यो कुरा सेयर गर्दैछु। एउटा त के छ भने टाइम म्यानेजमेन्ट, फ्यामिलीलाई र फिल्डलाई टाइम म्यानेजमेन्टको कुरा, यो मेल फिमेल जसलाई पनि हुन्छ, र फिमेललाई बेसी हुन्छ चाहिँ म भन्छु यसमा चाहिँ। किनभने हाम्रोमा के छ, हामीले कुन संस्कारमा हुर्क्यो भने फिमेल छोरी भएर यस्तो, छोरी भएर उस्तो। अहिलेको नयाँ जेनेरेसनको छोराछोरी फरक छ। र म जुन टाइमको थिएँ, म धेरै पुरानो त होइन, तर यो 10 वर्षको रेन्जले पनि धेरै फरक पार्दो रहेछ। र छोरी भएर यस्तो, छोरा भएर यस्तो भन्ने खालको जमानामा हामी आफै पनि एक लेभलको सेक्रिफाइस, एक लेभलको कम्प्रोमाइज गर्न हामी भित्रैबाट रेडी छौँ कि। हामी जेन्ट्सभन्दा धेरै काइन्ड हुन्छौँ, कति कुरामा हामी कम्प्रोमाइज गर्न एकदम रेडी हुन्छौँ। तर अनि त्यो हिसाबले गर्दा पनि टाइम म्यानेजमेन्टको कुरा गर्दा फिमेलले नै बढी दिने फ्यामिलीलाई भन्ने खालको हुन्छ। त्यो हिसाबले गर्दाखेरि बिङ अ फिमेल गाह्रो छ भन्छु म। अनि अर्को पिपल पर्सेप्सन, अघि मैले उदाहरण जोडेँ, क्यान वुमन वर्क्स इन द फिल्ड भन्ने टाइपको, गर्न सक्छ त, ह्यान्डल गर्न सक्छ त केटी मान्छेले त भने जस्तो क्वेसन म आफैले सुनेको छु। कतिले पछाडि सुनेको छ, कतिले व्यवहारमा देखाएको छ, कतिले मुखले बोलेको छ होइन। र त्यो एउटा पर्सेप्सनको कारणले पनि यो डिमोटिभेसन के भनेर त केही हुँदैन, तर के चाहिँ हुन्छ भने कति सिचुएसनमा चाहिँ जब भ्याकेन्सीहरू खोलेको ठाउँमा चाहिँ थाहा हुन्छ नि, त्यो मान्छेले यसरी दिन्छ, त्यो जुन त्यो बोस छ भ्याकेन्सी एनाउन्स गर्ने बोस, त्यसको बोसको धारणा यस्तो छ लेडिजप्रति भन्यो भने त्यो थाहा भयो भने मोटिभेसन हुँदैन। अनि त्यस पछाडि
कुनै अर्गनाइजेसनमा चाहिँ मेल मात्रै छ फिमेल छैन भने पनि त्यहाँ पनि अप्लाई गर्न मोटिभेसन हुँदैन। अनि त्यस पछाडि मेरो हकमा चाहिँ फिल इन डिफिकल्ट टाइम्स लाइक प्रेग्नेन्सीको पिरियडमा मैले काम गरेको भएर मैले जोडेँ होइन। अनि त्यस पछाडि अर्को म चाहिँ आई एम अ प्राउड मम अफ 2 किड्स, त्योबाट म जोड्न चाहेँ होइन। सबैलाई यो नहुनसक्छ, फिमेल भन्दैमा फ्यामिली हुन्छ, हस्बेन्ड हुन्छ, बच्चा हुन्छ भन्ने पनि छैन होइन। जसलाई छ तर थप गाह्रो छ होइन। यो नेचुरल प्रोसेस हो, बिहे गर्नु, बच्चा जन्माउनु यो नेचुरल प्रोसेस हो होइन। त्यो नेचुरल प्रोसेसमा जाँदै गर्दाखेरि एउटा टाइम फ्रेममा चाहिँ कुनै न कुनै टाइममा चाहिँ अप्ठ्यारो पर्छ। त्यो अप्ठ्यारो मैले फेस गरिसकेको छु, त्यही भएर मैले आफ्नो सेयरिङ गर्न चाहेँ यहाँनिर। अनि कस्तो हुन्छ भने एक त हामी ट्रेनिङ कन्फरेन्स मिटिङ अटेन्ड गर्ने त्यो भन्दा अगाडि नै सोध्छौँ कि अब बच्चा लिएर जानुपर्छ होइन। बच्चालाई हेर्ने मान्छे के, बच्चा बिरामी भइदियो भने के, बच्चालाई हेर्न लगेको जुन असिस्टेन्टको रूपमा गएको मान्छे हुन्छ ऊ बिरामी भइदियो भने के त भने जस्तो त्यो खालको समस्याहरू भइरहेको हुन्छ। मैले विभिन्न कन्फरेन्सहरूमा अटेन्ड गर्दाखेरि कहिले मेरो ममलाई, कहिले कोही एउटा एकजना असिस्टेन्ट चाहिँ मैले अनिवार्य लगेको छु। र त्यति बेला कस्तो हुन्छ भने फोकस हुनलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या। जस्तो बच्चा रोएको हुन्छ, ऊ छ बच्चा रोइरहेछ अनि आमाको मन मान्दैन जस्तो त्यो खालको चाहिँ मलाई भएको छ। तर अर्को कुरा चाहिँ कतिले मलाई सोध्नुहुन्थ्यो तैँले फिल्डमा यस्तो बच्चा छोडेर कसरी आउन सकेको अथवा के गर्न सकेको, कुनै बेला बच्चा छोडेर फिल्ड गइन्छ नि भन्दाखेरि त्यति बेला कस्तो हुन्छ भने आफ्नो प्यासन्स होइन, आफूले सोचिसकेको हुन्छ, आफूले यो गर्छु, आफ्नो एउटा टार्गेट हुन्छ। त्यो भइसकेपछि चाहिँ मलाई कहिले पनि आई एम लकी टु माई नेचर भन्नुपर्छ। मैले चाहिँ कहिले पनि फिल्डमा चाहिँ मैले फ्यामिली मिस गरेँ, मैले बच्चा मिस गरेँ त्यो मलाई कहिल्यै भएन। तर किनकि मैले जब कुनै सेफ ह्यान्डमा मैले बेबिजलाई छोडेर जाँदाखेरि चाहिँ मलाई त्यो कहिले अनुभव भएन। तर चाहिँ के हुन्थ्यो भने बच्चालाई नै सँगै फिल्डमा लाँदा चाहिँ आफ्नो कन्सन्ट्रेसन पावर कम भएको जस्तो चाहिँ मलाई लाग्थ्यो। अनि त्यसपछि कस्तो पनि सिचुएसन छ भने बिङ अ मदर मैले चाहिँ काहीँ अप्लाई गर्नुपर्दा धेरैचोटि सोच्नुपर्ने होइन। जस्तो एउटा एक्जाम्पल मैले वागेनिग युनिभर्सिटी राखेको छु। यो चाहिँ केस के थियो भने मैले चाहिँ जुन बेला मैले फिसिङ क्याटमा चाहिँ मास्टर्स थेसिस गरेँ, म चाहिँ मैले प्राउडली भन्छु मैले चाहिँ नेपालमा चाहिँ सिस्टमेटिक सर्वे फिसिङ क्याटमा गरेको, त्यो एकाडेमिक हिसाबले गरेको म पहिलो व्यक्ति छु। र त्यति बेला नै मैले एकदमै धेरै ग्याप, फिसिङ क्याटमा त कामै नभएको रहेछ, म अब यसमा नै कन्टिन्यू गर्छु, म यसमा पिएचडी गर्ने मेरो टार्गेट त्यति बेलैबाट थियो। अनि त्यस पछाडि मेरो पिएचडी सँगसँगै थियो। अब फेरि क्वेसन आउला यस्तो दुःख हुँदाहुँदै दुःख लागेको छ भने किन फिल्डमा गएको त नि प्रेग्नेन्सी पिरियड यो त्यो भन्ने पनि आउन सक्छ होइन। यो चाहिँ फेरि फेरि कसैले प्रेसर दिएर कसैले दबाब दिएर त जानुपर्छ भनेर गएको पनि होइन, म आफ्नै इन्ट्रेस्टले गएको। त्यो इन्ट्रेस्ट के हो त भने मलाई पनि एउटा पर्सनल करियर ग्रो गर्नु छ होइन। र मलाई चाहिँ स्टक हुनु छैन कहीँ गएर, त्यसको लागि के गर्नुपर्छ त भने मैले बिजनेसमा कन्टिन्यू गर्नुपर्छ, म आफूलाई हराउन हुँदैन भन्ने उद्देश्यले मात्रै मैले चाहिँ पार्ट टाइम रूपमा चाहिँ जब कन्टिन्यू गरिराखेको हो। अनि त्यस पछाडि वागेनिग युनिभर्सिटीको केसमा कस्तो थियो भने सरी मैले चाहिँ 2 वर्ष अगाडि 2-3 वर्षै जस्तो भयो जस्तो लाग्छ, 16-17 तिर हो, एउटा पिएचडी अप्लाई गरेको थिएँ। अब अप्लाई गर्दा पनि मिल्छ मिल्दैन थाहा थिएन, अप्लाई गरेँ। तर कस्तो भइदिएर आयो भने पिएचडी एक्सेप्टेड भयो। कस्तो हिसाबले भने फर 15 मन्थ आई सुड बी देयर होइन सुरुमा चाहिँ। तर त्यो स्यान्डविच कोर्स भनेर अप्लाई गरेको थिएँ मैले। अनि त्यति बेला मेरो सेकेन्ड बेबी बल्ल चाहिँ त्यस्तै 7-8 महिनाको पुग्दै थियो। अनि मैले सोचेँ ओहो 8 महिनाको पुग्दैछ, 15 महिना म फ्यामिलीलाई छोडेर जान सक्छु त, मेरो त अर्को पनि बच्चा छ, मेरो हस्बेन्डको अर्कै करियर छ भनेपछि मैले सक्छु त भनेर अलिकति मैले अघि नै भने होइन, हामी केटीहरू चाहिँ एकदमै त्यो सेक्रिफाइस गर्न, कम्प्रोमाइज गर्न सिकेका हुन्छौँ क्या एक लेभलको पहिलेदेखि। त्यसले चाहिँ हामीलाई पछि फ्यामिलीलाई ग्रो गर्न नि सपोर्ट गरिरहेको हुन्छ, तर आफ्नो करियरलाई चाहिँ काहीँ न काहीँ यसले अप्ठ्यारो पारेको हुन्छ। त्यही भएर अलिकति स्लो हुन्छौँ हामीहरू जस्तो चाहिँ लाग्छ मलाई, अनि आफ्नै नेचरको कारणले। तर त्यो बेलामा चाहिँ कस्तो भयो भने मेरो आफ्नो प्यासन्स हो, मैले त्यसरी काम गरिरहेँ। तर पिएचडी अपर्च्युनिटी पाउँदा पनि 15 महिना थप मैले चाहिँ गएर बस्नुपर्छ भने म कसरी जान सक्छु त भन्ने हिसाबले म जान सकिनँ क्या। र यस्तो उहरू छ जस्तो कि इन्टरनेसनल कन्फरेन्सहरू अटेन्ड गर्नलाई पनि बच्चा छोड्न नमिल्ने भएर अप्लाई गर्नै डराउनु पर्ने। अनि काहीँ जब अप्लाई गर्दा पनि चितवन बेस हस्बेन्डको जब भएको हिसाबले बच्चाहरू चितवन भएर मैले चाहिँ चितवन बेस जब बाहेक अन्त मैले अप्लाई गर्न कहिले पनि सोच्नै सकिनँ क्या। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ एज अ फिमेल गाह्रो छ जस्तो लाग्छ मलाई होइन।
र यति हुँदाहुँदै पनि अर्को एउटा चाहिँ भन्नै मन लागेको कुरो होइन, यो चाहिँ एकदम महिला मैत्री भयो जस्तो पनि लाग्ला होइन, तर भन्नुपर्ने हुन्छ। फिमेल आर लेस रिकग्नाइज एज कम्पेयर टु देयर मेल काउन्टर पार्ट्स। यो कारण के हो त भने हामीलाई त्यसरी नै विकास भएको छ कि मेलहरू चाहिँ केटा मान्छे चाहिँ घरबाट बच्चादेखि हुर्किँदैबाट चाहिँ केटा मान्छे हो भने जस्तो हुने, केटी मान्छेलाई चाहिँ मोर रेस्पोन्सिबल जस्तो देखाइदिने, अनि त्यस पछाडि बाहिरको काममा चाहिँ मेलले नै गर्छ भन्ने, अनि त्यही खालको चाहिँ ब्राउड अप भइरहेछ नि त हाम्रो सोसाइटीमा। र यसको अहिलेसम्म पनि उति नै काम गरिरहेछ भने काउन्टर पार्ट्स मेल काउन्टर पार्ट्सले नै बढी रिकग्निसन पाइरहेको हुन्छ उही लेभलको काम गर्दा पनि। यो चाहिँ मैले पनि भोगेको छु र मेरो कलिग्सहरू कति पनि अब हाम्रो सानो फिल्ड छ कन्जर्भेसन फिल्ड भनेको, बेला मौकामा भेट भइरहेको हुन्छ र उहाँहरूबाट कुरा हुँदा पनि त्यो देखेको छु क्या, उहाँ यस्तो खालको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यो मेरो मात्रै नभइकन यो चाहिँ समग्रमा चाहिँ धेरै फिमेल कन्जर्भेसनमा लाग्नेहरूको चाहिँ भोइस हो जस्तो लाग्छ है मलाई यो चाहिँ। र यो चाहिँ फेरि सधैँ यथावत चाहिँ हुँदैन, बिस्तारै चेन्ज हुने क्रममा छ भन्ने लाग्छ मलाई। र यो एउटा छ एकजना इन्टरनेसनल फिसिङ क्याट वर्किङ ग्रुपमा काम गर्ने एकजना कलिग्स हुनुहुन्छ, कमेडियन फिसिङ क्याट प्रोजेक्टमा काम गर्ने भेनिसा भन्ने, उहाँले मेरो लागि बनाइदिनु भएको स्लाइड हो यो, मैले बनाएको होइन, तर यो चाहिँ प्रोजेक्ट मैले काम गरेको प्रोजेक्टको स्लाइड हो। यहाँ चाहिँ के छ भने हामीले चाहिँ डिफ्रेन्ट क्याटहरू कतिको चिन्नुहुन्छ भनेर कोशी एरियामा चाहिँ राखेको छौँ। यो कोशीमा क्यामेरा ट्र्यापमा परेको फिसिङ क्याट हो। र यसरी यो प्रेग्नेन्ट भएको अवस्थामा म त्यहाँ फिल्डमा थिएँ, त्यही म यो चाहिँ बिचको म हो है, यहाँ चाहिँ नि यहाँ छु म। र यो चाहिँ अलि अगाडिको फोटो हो यो चाहिँ। र यो चाहिँ कस्तो थियो भने कोशी टप्पु वाइल्ड लाइफ रिजर्भमा काम गर्दाखेरि चाहिँ एउटा कोशीको भङ्गालो एउटा क्रस गरेर अर्को क्रस गर्नको लागि चाहिँ डुङ्गा चाहिने भएकोले यो डुङ्गाको प्रयोग भएको फोटो हो यो। र म चाहिँ अब कन्क्लुजनमा जान चाहेँ होइन। र कन्क्लुजनमा जाँदाखेरि किन भन्छु त भन्दाखेरि अलिकति मैले जे बुझेँ, मेरो जति पनि सुन्ने अहिले भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही लेसन जाओस् भन्ने उद्देश्य हो, त्यही भएर म अलिकति रिसर्च बेस भएर पनि सेयर गरिराखेको छु। र संरक्षण क्षेत्र भनेको साँघुरो छ, एकदमै साँघुरो छ र लिमिटेड अपर्च्युनिटिज होइन। अनि म भोलि गएर पढिन्छ गरिन्छ, म भोलि गएर पैसा कमाउँछु भन्यो भने चाहिँ यो सम्भव छैन यो क्षेत्रमा। यसलाई चाहिँ अझ भनिन्छ रिच म्यान्स प्रोफेसन। म फेरि धनी भएर चाहिँ काम यो प्रोफेसनमा आएको होइन है, म चाहिँ एकदम बिस्तारै आफ्नो इन्ट्रेस्टले स्लोली, मलाई पैसा नभए पनि हुन्छ, पैसाको पछि म लागेको छैन भन्ने हिसाबले म त्यहाँ आएको हो। तर भन्नलाई चाहिँ के भन्छ नि, रिच म्यान्स प्रोफेसन भनेको पैसाले पुगिसकेको छ उसलाई पैसा चाहिँदैन भन्ने हिसाबले आएको भन्ने ले गर्ने काम हो भनेर भन्ने गरिन्छ होइन। यसमा मनी छैन भन्न खोजेको। र कन्जर्भेसन कहिले पनि एक्लैले गर्न सकिन्न, यो चाहिँ कमिटी चाहिन्छ, टिम चाहिन्छ, र यो निरन्तर प्रक्रिया होस्। इट सुड गो लङ रन। एकचोटि दुईचोटि गर्छु भनेर काम छैन, एकचोटि अवेर गर्छु भनेर काम छैन, बिचबिचमा चाहिँ गइराख्नुपर्छ, भनिराख्नुपर्छ। अनि यो प्रक्रियाहरू चाहिँ को यो स्टेजको मोनिटरिङ चाहिँ गरिराख्नुपर्छ। र कन्जर्भेसन एन्ड रिसर्च सुड गो साइड बाई साइड, यो मेरो बुझाइ हो होइन। कस्तो भने कन्जर्भेसन मात्रै गरेर पनि कन्जर्भेसन गर्यो भन्यो, अनि त्यस पछाडि के भइरहेछ त, आउटकम्स के आइरहेछ त भन्ने कुरो चाहिँ हामीले मापन गर्नको लागि रिसर्च गर्न जरुरी छ भन्छु म। र अर्को चाहिँ के भन्छु भने कन्जर्भेसन इज अ सोसल साइन्स। अहिले चाहिँ के छ भने कन्जर्भेसन सोसल साइन्स भनेको साइन्स हो, तर के छ सोसाइटीमा गएर इन्भल्भ भएर गर्ने खालको काम। जस्तो पार्कभित्र त आफै पनि प्रोटेक्ट छ होइन, गभर्मेन्टले हेरिराखेको छ, विभिन्न निकायहरू छ होइन, एकदम दह्रो निकाय छ। तर के छ भने यो ओल्ड पपुलेसन बढ्दैछ होइन, हाम्रो पनि पपुलेसनहरू बढ्दैछ, अनि त्यसले गर्दाखेरि इन्क्रोचमेन्टहरू बढी भइरहेछ कि। अनि त्यसपछि एनिमलको चाहिँ इन्टरेक्सन हुने कुराहरू, एनिमल र मान्छेको इन्टरेक्सन हुने क्रमहरू बढ्दो छ। र जबसम्म हामीले चाहिँ व्यक्तिलाई, कम्युनिटीको व्यक्तिलाई गएर चाहिँ कन्जर्भेसन गर्नुपर्छ भन्ने कुरो बुझाउँदैनौँ, तबसम्म उनीहरू भित्रै हटबाट उनीहरू तयार हुँदैनन्, तबसम्म कन्जर्भेसन सक्सेस हुँदैन क्या। त्यो हिसाबले गर्दाखेरि पनि मलाई चाहिँ सोसल साइन्स भन्न मन लाग्छ कन्जर्भेसनलाई। र एउटा कुरा चाहिँ कुनै पनि शङ्का छैन, यदि उमलले अपर्च्युनिटी पायो भने एकदम सिन्सियर भएर चाहिँ उसले त्यो टास्क कम्प्लिट गर्छ। र एज अ फिमेल रिसर्चर आई अलवेज टेक रेस्पेक्ट एन्ड ट्रस्ट फ्रम माई कलिग्स एन्ड सिनियर। हामीले खोजेको त्यति मात्रै हुन्छ होइन, जहिले पनि रेस्पेक्ट दिउँ, रेस्पेक्ट लिउँ होइन, र त्यसरी नै सोचौँ भन्ने हुन्छ। र
अर्को कुरा म यहाँ रेस्पेक्ट दिउँ र लिउँमा एउटा कुरा जोड्न चाहेँ होइन, अन्यथा नलागोस्। जति पनि फोरमहरू छ जेन्डरसँग रिलेटेड फोरमहरू, आज मैले आफ्नो फ्रीली भन्नुहोस् आफूलाई लागेको कुरो भन्या भएर मैले त्यो कुरा जोड्न चाहेँ। मलाई त्यो एकदमै खड्किराखेको हुन्थ्यो क्या। त्यसपछि बेला बेलामा एकजना दुईजनालाई त भन्थेँ मैले, कति मेरो कलिग्सहरूलाई कतिलाई पनि यस्तो प्रोग्राम छ म आज आउनुहोस् भनेर कति मैले आफूले टच गरेको यही फिल्डमा काम गरेकोहरूलाई इन्भाइट गरेको पनि थिएँ पर्सनल्ली पनि। कतिले चाहिँ आफैले देखेर आउँछु पनि भन्नुभएको थियो, अब कति आउनु भएको छ छैन मलाई थाहा भएन। तर कस्तो भने यो फोरममा काम गर्दा के हुन्छ भने जेन्डरको इस्यु हुँदाखेरि एउटै लेभलको अफिसरहरू भनौँ अथवा कन्जर्भेसनिस्टहरू भनौँ, त्यसलाई गर्ने बिहेभ फिमेल छ भने ऊ बहिनी हुन्छ, सिनियरले उसलाई सम्बोधन गर्ने। मोस्ट अफ द केसेस, नट इन अल द केसेस बट मोस्ट अफ द केसेस, ओभर 95 केसेस म यसरी भनिदिन्छु, उनीहरूलाई सम्बोधन गर्ने भनेको बहिनी हुन्छ फिमेल छ भने। र त्यही चाहिँ केटा छ भने सर हुन्छ अथवा फलानु जी हुन्छ होइन। भनेपछि कस्तो हुन्छ भने एउटा सोसाइटीले पनि लेडिजलाई चाहिँ त्यो लेभलको डिग्निटी दिन नचाहेको हो कि त्यसरी एज अ प्रोफेसनल रेकग्नाइज गर्न नचाहेको हो कि भन्ने खालको भेटिन्छ। र इभन फरेस्ट्री सेक्टरमा नि, म जोलोजीको मान्छे हो होइन, फरेस्ट्री सेक्टरको साथीहरूबाट पनि धेरै कुरा सुन्छु, म धेरै साथीहरूसँग टचमा छु फरेस्ट्रीमा। र अनि हाम्रो जोलोजीमा पनि म आफूले पनि फिल गरेको छु, म एउटा केटी हो, मेरो ब्याचको, र मेरो ब्याचको एउटा अर्को केटा छ भने सिनियरलाई त मैले पनि अथवा मेरो ब्याचको मेल साथीले पनि दाई भन्नुहुन्छ होइन। तर त्यो दाई पात्र जुन हामीले रेस्पेक्ट गरेर भनिन्छ नि, दाई पात्रले चाहिँ के गर्नुहुन्छ भने मेरो लागि चाहिँ नाम लिनुहुन्छ, बहिनी भन्नुहुन्छ, र अर्को मेल पात्रको लागि चाहिँ फलानु जी भन्नुहुन्छ क्या। भनेपछि त्यो के हुन्छ भने के अरे हामीले पनि त त्यही लेभलको स्ट्रगल गरेका छौँ, गरेका छौँ। अलिकति मलाई चाहिँ के लाग्छ भने एज अ फिमेल सोसाइटीले पनि, आज सोसाइटीले पनि हाम्रो यो ब्राउटअपमा नै समस्या छ भन्छु क्या म, व्यक्तिमा भन्दा पनि ब्राउटअपमा नै हाम्रो समस्या छ। फिमेललाई चाहिँ त्यो रूपमा चाहिँ प्रोफेसनल रूपमा नै लिन नखोजेको हो कि जस्तो लाग्छ। तर आई एम पोजिटिभ, आइ एम स्टिल पोजिटिभ, हुनैपर्छ, परिवर्तन हुन्छ होइन। तर हामीले पनि रेस्पेक्ट गर्नुपर्छ, हामीले पनि रेस्पेक्ट पाउनुपर्छ र एकअर्कामा ट्रस्ट हुनुपर्छ भन्ने म चाहन्छु। र लास्टली जाँदा जाँदै चाहिँ म यो चाहिँ आई डेडिकेट गर्न चाहन्छु मेरो मम अनि मेरो बेटर हाफलाई, जसले चाहिँ मलाई चाहिएको बेलामा मलाई टाइम दिनुभएको छ, मलाई यु क्यान गो फ्रिली इन द फिल्ड भनेर टाइम छुट्याइदिनु भएको छ होइन। र अर्को चाहिँ भनेको जो चाहिँ वाइल्ड लाइफहरूलाई लभ्स गर्नुहुन्छ तिनीहरू सबलाई डेडिकेसन गर्न चाहन्छु। र मैले अघि कुरा गरिराखेँ मेरो 2टा बच्चाहरू भनेर, अनि यो हर्ष र उमङ्ग हो होइन मेरो छोराहरूको नाम। र यो सानो बाबुको चाहिँ स्टोरी फरक छ। यो सानो बाबु चाहिँ म चाहिँ कस्तो थियो भने म कोशीमा फिल्डमा थिएँ, 7 महिनाको हुँदासम्म म क्यामेरा ट्र्याकिङ स्टेसनमा थिएँ। ठुलो बाबु जन्मिसक्या भएर मलाई लेबर पेन भने के हो, बच्चा जन्मिँदा कस्तो हुन्छ भन्ने अनुभव भइसकेको थियो। म कोशी टपुमा हुँदाखेरि 2 चोटिसम्म मलाई लेबर पेन भयो होइन। म एकदम डराएँ पनि त्यो बेलामा। डराएपछि मैले चाहिँ नजिकको हस्पिटल कहाँ छ भनेर इन्क्वायरी गर्दा इनोरुवामा छ भन्ने भयो। 1-2 घन्टा वेट गरौँ भन्दा भन्दै अनि 1 दिन रेस्ट गरेपछि ठिक हुने, अनि भोलिपल्ट फेरि फिल्डमा जाने गरेँ। त्यस पछाडि फर्केर 2 हप्तापछि फर्केर म चितवन आएँ। फिल्ड 22 दिनको फिल्ड सकिएपछि म चितवन फर्केँ। चितवन फर्केको 2 हप्तामा चाहिँ यो बाबु चाहिँ जन्मियो, नर्मल जन्मियो। इम्याच्योर बेबी थियो, 7.5 महिनाको, नर्मल जन्मियो। जम्मा 1800 ग्रामको, लक्की भन्नुपर्छ, फर्चुनेट भन्नुपर्छ होइन त्यो हिसाबमा। र यो बाबुलाई फेरि मैले अर्को 10 महिनापछि फिल्डमा लिएर गएको छु होइन। ऊ फेरि 25 दिन फिल्डमा बसेको छ। अर्को वर्ष 10 महिनापछि लिएर जाँदाखेरि असिस्टेन्टसँग जाँदा, र अर्को उसलाई 7-8 दिनसम्म ज्वरो आयो। बाहिर वरिपरि लोकल मेडिकलको औषधिले छोएन। त्यस पछाडि आर्मी हेडक्वार्टरमा गएर आर्मीले दिनुभएको औषधि खाएपछि उसलाई ठिक भयो। अनि कस्तो हुन्थ्यो भने म दिनभरि त फिल्डमा जान्थेँ, अनि बाबु असिस्टेन्टसँग बस्नुहुन्थ्यो। अनि रातिमा चाहिँ मम्मी खोजिहाल्ने, दिनभरि मम्मीलाई नदेखेपछि राति खोज्ने, अनि म दिनभरि फिल्डमा जाने, रातभरि चाहिँ उसले मसँग बस्ने गर्दाखेरि मलाई पनि विकनेस भयो। अनि 8-10 दिनसम्म उसलाई लामो टाइम ज्वरो आएपछि मलाई पनि फेरि फर्दर 3 दिन ज्वरो आएको थियो होइन। त्यो बेला चाहिँ कस्तो भने फर्किनुपर्छ कि क्या हो भन्ने भएको थियो। अनि अर्को एकजना कलिग्स हुनुहुन्छ होइन,
उहाँले चाहिँ के भन्नुभयो, तपाईँ रेस्ट गर्नुहोस्, बरु 2-3 दिन रेस्ट गर्नुहोस्, तपाईँ चाहिँ नफर्किनुहोस्, तपाईँ फर्केर हुँदैन भन्नुभएको थियो। किनकि मैले फिल्ड लिड गरिराखेको थिएँ र फाइनल्ली हामीले चाहिँ सबै काम सकाएर 25 दिनमा फर्किँदा ऊ पनि रिटर्न भइसकेको थियो, नर्मल भएको थियो, म पनि नर्मल थिएँ। र यसरी अहिले चाहिँ कस्तो छ भने उनीहरू पनि नेचुरल रबर भएको छ, सँगसँगै चाहिँ हिँड्न रुचाउँछन् होइन। अहिले चाहिँ अलिकति सहज भएको छ। त्यही हो, गाह्रो सजिलो भन्ने कुरो टाइमको फ्रेमभित्र कहिले कसलाई पर्छ, कहिले कसलाई पर्छ। र अहिले चाहिँ अलिकति सहज भएको भएर मैले चाहिँ अनि ठिक छ, अब अहिले आएको जुन पिएचडीको अपर्च्युनिटी छ त्यो पोहोरै लास्ट इयरै मेरो एक्सेप्ट भएको थियो। मैले फेरि फ्यामिलीकै कारणले चाहिँ ठिक छ, मलाई हतार छैन, बच्चा सानो छ भनेर मैले 1 वर्ष होल्ड गरेँ र अहिले जाने क्रममा थिएँ। र कोभिडको कारणले मेरो फ्लाइट फेरि पोस्टपोन भयो। अनि मैले चाहिँ यहीँ बसेर चाहिँ रजिस्ट्रेसन भएर अहिले रिसर्च डिजाइनमा चाहिँ काम गरिराखेको छु। र धेरै कुराहरू छ होइन। अब मैले भन्न चाहेँ, अब फिसिङ क्याटमा चाहिँ धेरै बुझ्न मन छ भने, मैले जुनमा रिसर्च गरिराखेको छु त्यो बुझ्न मन छ भने पर्सिको वेबिनारमा आउनु होला होइन। आजको चाहिँ अलिक फरक खालको भयो, पर्सिको चाहिँ एकदम स्पेसिफिक हुनेछ त्यो इभेन्ट होइन। मैले फिसिङ क्याटको बारेमा मात्रै बोल्ने छु भन्दै मेरो कुरा चाहिँ यही सिद्धाउँछु। हस्, थ्याङ्क यू। हजुर, क्वेसन केही छ भने एकछिन मैले थोरै दिदीलाई समय मागेँ। हजुर सोध्न सक्नुहुन्छ है, कसैलाई केही क्वेसन छ भने। मेरो आवाज सुनाइदिएको छ? हजुर, मैले सुनेको छु। हजुर को रमाजी, म सञ्जिता, इन्डियन इन्स्टिच्युट अफ साइन्सबाट। तपाईँले मलाई यो लिङ्क पठाउनु धेरै खुसी लाग्यो। हो, मैले हात्तीको बारेमा नि भन्ने छु भनेर मैले ठ्याक्क तपाईँलाई सम्झेँ कि हात्ती भनेपछि म तपाईँलाई सम्झिरहेको छु होइन। हजुर एक्सपर्टै हुनुहुन्छ त्यो हिसाबले। मलाई धेरै खुसी लाग्यो है। हामीहरूको पनि यस्तो च्यालेन्जेस, वुमनहरूको धेरै च्यालेन्जेस हुन्छ, पर्सनल आफ्नो तपाईँको पर्सनल च्यालेन्जेसहरू तपाईँलाई यहाँ भन्नुभयो है। जस्तै अब प्रेग्नेन्सी एन्ड अब यो कुरा हामीहरूलाई त्यति ज्ञान हुँदैन। जङ्गलमा मैले पनि धेरै च्यालेन्जेसहरू फेस गरेको छु, खानाहरू रिलेटेड। अनि जङ्गलमा एक्लै काम गर्दाखेरि, हात्तीलाई फलो गर्दाखेरि कस्तो कस्तो च्यालेन्जेस आउँछ वुमनलाई, लाइक मेन्स्ट्रुएसन एन्ड अल दिस एस्पेक्ट। मैले जस्तो तपाईँको एउटा पोइन्ट चाहिँ मलाई धेरै क्याची लाग्यो। जस्तै तपाईँले भन्नुभयो कि महिलाहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि बहिनी या दिदी भनेर सम्बोधन गर्ने, अनि पुरुषहरूलाई सम्बोधन गर्दाखेरि चाहिँ जी र सर भनेर सम्बोधन गर्ने। मलाई यस्तो लाग्छ कि यो सायद रिजन स्पेसिफिक हो जस्तो लाग्छ। जस्तै यहाँ म इन्डियामा काम गर्दाखेरि धेरै जस्तोले म्याडम भनेर सम्बोधन गर्छ सबैलाई, महिला सबै है। अनि मलाई लाग्यो नेपालमा सायद यो पनि हुनसक्छ कि उनीहरूले धेरै महिलाहरूलाई जङ्गलमा काम गरेको देखेको छैनन् होइन। अनि त्यही भएर पनि मलाई लाग्छ कि त्यो तपाईँलाई what you think about that? It could be reason specific or sometimes it could be as I'm assuming that it could be like sometimes because they are not aware about women working in the forest. So they are not used to with that. And me myself, I was working in Chitwan National Park, and I know Baburam Dai also quite nicely. I used to work on gharials. So at that time, there were some comments, when I used to say that I want to pursue on elephant ecology and all this stuff. There are people who used to say, oh, केटीहरूले त हात्तीमा के काम गर्न सक्छन् र जङ्गलमा के काम गर्न सक्छन् र भन्ने खालको कमेन्ट्स आउँथ्यो. And these people are like someone who is from learned society. It's not like they are not working in ecology or something like that. So what do you think about it? What do you think that it is reason specific or sometimes it's title? Okay, yeah. मलाई चाहिँ तपाईले भन्नुभएको कुरा एकदमै हो जस्तो लाग्छ। किनभने हामी कन्जर्भेसनमा चाहिँ हेरौँ न त कति आउनुहुन्छ। अब हामी रिजन स्पेसिफिक भन्दा इन्डिया र नेपालको मात्रै छोडौँ। इन्डियामा त एक लेभलको म्याडम भन्ने सम्बोधन रहेछ। मलाई इन्डियामा म आफू जाँदा पनि इन्डियामा मलाई चिनेको नचिनेको व्यक्तिले पनि मलाई कल गर्दा म्याडम भनेको चाहिँ मैले चाहिँ पाएको छु होइन। त्यो हिसाबले हुन सक्छ। अनि अर्को चाहिँ कस्तो भने यो कन्जर्भेसनको लाइन भनेको चाहिँ वुमनले नै लिड गरेको लाइन जस्तो लाग्छ क्या मलाई। बाहिर हेर्दाखेरि जति पनि डोनर एजेन्सीहरूबाट आउनुहुन्छ, बाहिरबाट जति पनि आउनुहुन्छ, त्यहाँ त लिडरहरू त वुमनै धेरै छ नि त। अनि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ फेरि यहीँको जो हुन्छ नि जो चाहिँ यहाँ चाहिँ लिडिङ गरेको मेल क्यारेक्टर हुन्छ, उहाँहरूलाई चाहिँ राम्रो सम्बोधन गर्ने होइन, उहाँहरूलाई चाहिँ मान्ने। तर हाम्रो सोसाइटीमा आफ्नैमा हुर्किराखेको चेलीबेटीलाई चाहिँ यिनीहरूले गर्न सक्दैन।
कहाँ सक्छ र जस्तो गर्ने। र म चाहिँ एकदम लक्की मान्छु कि मेरो हस्बेन्ड यही लाइनमा हुनुहुन्छ र उहाँले सपोर्ट गर्नुभएको छ, लेडिजले पनि गर्न सक्नुहुन्छ भन्ने। एक त मेरो आफ्नो क्यारेक्टरले पनि डिटरमाइन गर्छु यो कुरा। अर्को चाहिँ म राम्रो फ्यामिलीमा छु होइन, मतलब मेरो हस्बेन्डले यसलाई सपोर्ट गर्नुभएको छ। र मैले अलिकति फिल गरेको चाहिँ कस्तो भने ठुलो पोजिसनमा बसेर काम गर्नेहरूको पनि जुन घरमा चाहिँ छोरी चेली अथवा चाहिँ आफ्नो श्रीमती बुहारी चाहिँ यस्तो बाहिर गएर काम गर्नुभएको छ, उहाँहरूकोमा चाहिँ अलिकति एक लेभलको अन्डरस्ट्यान्डिङ छ जस्तो लाग्छ। उहाँहरूले त्यसरी भन्नुहुन्न, तर जसले चाहिँ आफै सङ्कुचित विचार राख्नुहुन्छ उहाँहरूकोमा चाहिँ बेसी आउँछ। र यो चाहिँ मैले मेरो तर्फबाट मात्रै पनि भनेको होइन, मेरो फिलिङ मात्रै पनि होइन कि यहाँ चाहिँ WWFबाट नेपाल के अरे एनटिएनसीको पनि जेन्डरसँग रिलेटेड प्रोग्रामहरू भइरहेको हुन्छ र एउटामा बहसै भइरहेको हुन्छ। एउटा इभेन्टमा चाहिँ म पनि थिएँ र यो कुरा त्यहाँ पनि उठेको थियो क्या। अनि मलाई पनि एकदम परिराखेको कुरा भएर चाहिँ मैले यो फ्लोरमा बहिनीहरू पनि सहभागी हुनुहुन्छ। जेनरली भर्खर लाइनमा हुँदै गरेको मैले भन्न खोजेको के भने हामीले चाहने भनेको रेस्पेक्ट हो र हामीले दिन सक्ने पनि रेस्पेक्ट हो होइन। रेस्पेक्ट, टेक रेस्पेक्ट, गिभ रेस्पेक्ट भन्न खोजेको हो मैले। त्यो एउटा लेसनको रूपमा चाहिँ लिनुहुन्छ, किनकि भोलि यहाँ जति पनि मेल पार्ट्स हुनुहुन्छ, मेल पार्टिसिपेन्ट हुनुहुन्छ, उहाँहरूको पनि भोलि फ्यामिली हुन्छ होइन। र कसरी लिने त समग्रमा आफ्नै घरको वाइफलाई पनि आफ्नै घरमा जन्मेको छोरीलाई पनि कसरी लिने त भन्ने चाहिँ एउटा हुन्छ नि मेरो एउटा चाहिँ सजेसन मात्र पनि हो। धेरै धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। एक्ज्याक्टली द्याट इज द पोइन्ट। इभन आई फिल द्याट तपाईँले भने जस्तै सोसाइटल मेकअप जस्तो छ हाम्रो होइन, त्यसले चाहिँ धेरै चेन्ज लाउँदो रहेछ। त्यो चाहिँ मैले पनि धेरै धन्यवाद है। तपाईँको कुरा सुनेर मलाई धेरै इन्सपिरेसन मिल्यो, मोस्टली बिकज अफ योर प्रेग्नेन्सी एन्ड लट्स अफ योर आई मिन वाट यु हेभ डन टु आई हेभ नेभर हर्ड। मैले कहिले पनि सुनेकै थिइनँ होइन नेपालको महिलाहरू सम्बन्धी यसरी महिलाहरूले अगाडि आउँदा धेरै खुसी लाग्छ मलाई। अनि धेरै उपलब्धि गर्दै जानु होला, त्यही मेरो विशेष छ है। अनि इन्स्पायर मोर वुमन, मेनी वुमन शुड कम फोर्थ इन फिल्ड अफ वाइल्ड लाइफ साइन्स। धन्यवाद हजुर। थ्याङ्क यू। हस्, थ्याङ्क यू सन्जिताजी, यहाँलाई पनि धेरै धन्यवाद छ। सायद त्यस्तो फ्लोरमा केही क्वेसनहरू आएको छैन। मैले दिदीलाई तयार गरेका करिब 9वटा क्वेसनहरू मैले एउटा स्लाइडै बनाएको थिएँ, लगभग दिदीले सबै एन्सर दिनुभयो भने त्यो बिचमा मैले अहिले फेरि एकचोटि यो स्लाइडमा पुग्दाखेरि चाहिँ दिदीलाई मैले एउटा सोध्न खोजेको कुरा चाहिँ नेपालको यो जुन भनौँ न ब्युरोक्रेसी वा कुनै पनि कन्सर्न अथोरिटी अफिसियल्सहरू रिसर्च स्टुडेन्टको लागि कतिको फ्यामिलियर छन्, त्यसमा थोरै दिदीले आफ्नो अनुभव थोरै एकदम सर्टकटमा राखिदिनुहुन्छ कि? होइन, यसको एन्सर दिनलाई त म त्यस्तो सुइटेबल पर्सन हो जस्तो मलाई लाग्दैन होइन। तर कस्तो चाहिँ मलाई के लाग्छ भने काम गर्नेलाई त कसरी रोकिहाल्न त मिल्दैन होइन। एक त आफूबाट आउनुपर्छ। जस्तो कि मैले अपर्च्युनिटी पाएँ, अपर्च्युनिटी पनि मैले ठ्याक्कै मैले जति बेला नि चाहेको बेलामा त पाएको छैन। सक्सेसलाई मात्रै देखिन्छ होइन, अनसक्सेस भएको कुराहरू देखिँदैन नि त। मेरो पनि फेलरहरू धेरै छ। मैले मेरो सक्सेस पार्टहरू मात्रै मैले गरेको पार्ट मात्रै मैले चाहिँ गर्ने हो होइन। त्यसले गर्दाखेरि देखाउने हो। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले त्यो एन्सर दिनलाई चाहिँ म सुइटेबल मान्छे होइन। तर आफ्नो साइडबाट चाहिँ गर्न सकिन्छ, आफूले चाहेको चाहिँ जति सकिन्छ गर्ने हो भन्ने चाहिँ लाग्छ। म त्यति चाहिँ भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। सबै सहभागी विद्यार्थी भाइ बहिनी, साथीहरू, रिसर्चरहरू र सम्पूर्ण महानुभावहरूप्रति एकदमै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यो माई रिसर्च स्टोरीको नेक्स्ट एपिसोडको लागि हाम्रो पेजहरू फलो गर्नुहोला। हामी छिटै नै अर्को एपिसोड पनि लिएर आउनेछौँ। र यो आजको यो टोटल एपिसोडको लागि करिब 2 घन्टा समय आफ्नो पुरै छुट्याएर दिदीले चाहिँ यो धेरै कुराहरू राखिदिनु भयो। धेरै भाइ बहिनीहरूको लागि प्रेरणाको स्रोतको रूपमा पनि धेरै भाइ बहिनीहरूले च्याटमा पनि दिदीको प्रशंसा, दिदीको वर्ड्सहरूले चाहिँ हामीलाई पनि इन्सपायर गर्यो भनेर लेखिरहनु भएको छ। सबै विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट पनि दिदीलाई म व्यक्तिगत तर्फबाट दुईटैतिरबाट धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम चाहिँ यही कन्क्लुड भएको घोषणा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। दिदीलाई समयको लागि पुनः धन्यवाद। थ्याङ्क यू एभ्रिवान। थ्याङ्क यू।